ताली सबैजनाले एकचोटि हाल्यो भने किताब यसरी यसरीसम्म ठाडो पारेर हो यसरी ठाडो ठिक छ मैले बालाई पनि लगाइदिने ल मङ्गलम भगवान् विष्णु मङ्गलमका एउटा ध्वजा मङ्गलम पुण्डरी काक्ष मङ्गलाय हरि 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 अब आफू हरि बाबुले त्यही मन्त्र भन्नु पर्यो नि ल यो पनि रहेछ ल नानी अब बुवालाई खुवाइदिनु पर्यो ल ल बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना ल मिठाई खुवाइदिनु म मिठा त्यो मिठाई पनि खुवाइदिने बाबालाई मात्रै होइन आमाले पनि रङ लाग्ला थोरै ल्याउनु पाए हुन्छ आयु दौड सुत्यो भनौँ भने आज भन्न मिलेन है कामना सधैँभरि मन पाइयोस् आफू बाँचुन्जेलसम्म बुवाको बडी मन पाइयोस् पाइयोस् सधैँभरि अब पाइयोस् यसै गरेर पाइयोस् सधैँभरि भएको त्यही कामना कामना बाबा जन्मदिनको धेरै धेरै शुभकामना कृतिको जन्मदिन पनि यो कान्छो भएको पीडा मलाई पनि छ अन्तिममा पालो आउने तर एउटा छुट्टै मजा फेरि तिहारमा छ सर पहिला हो नि तिहारमा त फेरि अन्तिममा भएको अगाडिपट्टिको बचेको सबै हो नि धेरै धेरै धन्यवाद प्रयोग गर्न चाहन्छु परिवारजनका सम्पूर्ण सदस्यहरूलाई र अब दुईजनालाई धेरै सिबल पूर्ण हुन्छ अनि पछि हुन्छ र अब सम्पूर्ण उपस्थित व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै प्रतिनिधिमूलक रूपमा सभापति प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई जन्मदिनको बधाई तथा शुभकामना प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी 100औं वार्षिकोत्सव मनाउन पाइयोस् 100औं जन्मोत्सव मनाउन पाइयोस् फेरि अर्को वर्ष अर्को कृतिको यसै गरी विमोचन गर्न पाइयोस् सुस्वास्थ्य दीर्घायु र सक्रिय दीर्घ जीवनको शुभकामना रचनात्मक जीवनको शुभकामना हरेक जन्मदिनमा एउटा एउटा कृति जन्माउनुहोस् शुभकामना छ सुस्वास्थ्य मिठाई चाहिँ यही निकाल्दै खाँदै गर्नुपर्ने ल मलाई दक्षिणा पनि भेट्नु भएन चेलीबेटी हुनुको यति फाइदा छ त्यहाँ हाम्रो कोही हुनु नेपाली टिपाका कोही हुनु त्यहाँ पुरुषोत्तम अर्यालज्यूको प्रारब्ध उपन्यासको छोटो समीक्षा भन्दा पनि यसलाई टिप्पणी भनौँ जस्तो लाग्छ मलाई किनभने त्यो समालोचकीय औपन्यासिक तत्त्वको कोणबाट मैले आज हेर्ने त्यति फुर्सद पाएको छैन र मलाई भन्दा पनि टिप्पणीकै रूपमा भन्नुभएको हुनाले हलुका पाठक प्रतिक्रिया र टिप्पणीका रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गरेँ किनभने यसलाई उपन्यासको तत्त्वको आधारमा मैले जाँच्ने निम्तो पनि पाएको होइन त्यसो भएर त्यही एङ्गलबाट मैले हेरेँ र मैले व्यक्तिगत रूपमा पुरुषोत्तम अर्यालज्यूलाई आजभन्दा सायद 4-5 महिना अगाडि हुनुपर्छ मैनापोखरमा हाम्रो एउटा साहित्य कार्यक्रम थियो त्यहाँ साह्रै चोपिलो कविता सुनाएको परिस्थितिमा साहित्यिक रूपमा चिनेको थिएँ साह्रै मिठो यो उमेरमा वृद्धहरूले कस्ता गुनासाहरूको पुञ्ज बोकेर बाँच्नु पर्दो रहेछ भन्ने बडा मिठो सबैको मनमा बसेको कविता सुन्ने मौका पाएको थिएँ र कहिलेकाहीँ हाम्रो मणि अर्याल सरले उहाँका सुपुत्रले बा कविता सुनाउँदै भनेर फेसबुकहरूमा
फाल्नुहुन्थ्यो हामीले तिनै विषयवस्तुबाट हेर्दै आएका हौँ र मलाई त्यो बाहेक उहाँको साहित्यिक विषयमा इतिहास त्यति मलाई थाहा छैन। थाहा नभएको विषयवस्तुमा म प्रवेश गरिनँ र उहाँले आफ्नो अनुभवहरूमा बताउँदै जानुहोला। त्यो आफ्नो हामी कुनै दिन समीक्षा गरौँला, समालोचना गरौँला। र मेरो हातमा 2 दिन अगाडि परेको यो प्रारब्ध उपन्यास पढि ल्याउँदाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्ने व्यक्तिलाई भौतिक ढङ्गबाट हामीले जसरी चिन्ने गर्छौँ, एउटा कृतिले सर्लक्कै रोटी पल्टाइदिँदो रहेछ। कृति जब हातमा आइसक्छ र कृति पढिन्छ, पढेपछि दुईटा कुरा हुन्छन् कि त्यो कृतिले हामी सबैलाई हो यो चुनौती पनि, च्यालेन्जेस पनि, त्यो कृतिले कि चाहिँ हामीलाई साहित्यकारको रूपमा हलुङ्गो रूपमा पाठकमा उभ्याइदिन्छ। कृति यदि हलुङ्गो भइदियो भने र यदि कृति ओजपूर्ण गरुङ्गो र हरेकको हृदयमा पस्ने खालको त्यो भावनामा छुने खालको छ भने त्यो कृतिले अहिलेसम्मको व्यक्तिको मूल्याङ्कनलाई पर्दा लगाएर एउटा नयाँ उचाइमा प्रवेश गराउँछ। त्यो हामी सबैका लागि एउटा अग्नि परीक्षा पनि हो कृति प्रकाशन गर्नु भनेको वास्तवमा। किनभने कृति प्रकाशन भनेको अबसम्म त हामी आफू बोल्दै जान्थ्यौँ, कृति प्रकाशन हुँदा बित्तिकै कृति बोल्दै जान्छ, स्वयं कृति बोल्छ। कृति बोलिसकेपछि त अब हामीले अथवा हामी कृतिकार भनेका व्यक्तिले हामी आफ्नै बारेमा बखान गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने कृति आफै बोल्छ, पाठकले त्यस्तो मूल्याङ्कन गरिहाल्छ। त्यो पोइन्टबाट मैले यो भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने म ट्याक्कै साँचो कुरा पनि भन्दैछु। मैले आदरणीय बुवालाई यो कृति पढिसकेपछि उहाँलाई हेर्ने दृष्टिकोण, यद्यपि हामी पिताजीका रूपमा, साथीको पिताका रूपमा होइन, एउटा अनुभवी व्यक्तित्वका रूपमा मान्थ्यौँ, त्यो जुन सत्य कुरा हो। तर एउटा एज अ लिटरेचरमा साहित्यमा हात राखेको व्यक्तिको एउटा रूपमा हेर्दाखेरि मैले छातीमै हात राखेर भन्दाखेरि मलाई हामीले क्याम्पसमा पढाउने गरेका लीलबहादुर छेत्रीको बसाइ उपन्यास मुलुक बाहिर पनि हामीले पढ्यौँ, लयनसिंह बाङदेलका पढायौँ पनि, पढाइरहेछौँ पनि। कता कता त्यही खुबी, त्यही सिप, त्यो कला सजिलो तरिकाले, सरल तरिकाले यो बुढेसकालमा आज कति 78 वर्ष 77 76 पुरा भएर 77 वर्षमा पाइला राखेको उहाँ एक हिसाबको पितामहको अवस्थामा, नाति नातिना सारा भएर होइन, त्यो पितामहको अवस्थामा रहिरहँदाखेरि यो प्रारब्ध उपन्यास पढिसकेपछि मलाई साँच्चै भन्दाखेरि क्याम्पसमा पढाउने बेलाका लयनसिंह बाङदेलका ती जसरी हामीले पढाइन्थ्यो मुलुक बाहिर, यद्यपि विषयवस्तु फरक होला तर त्यो शैलीका हिसाबले मैले कुरा गरेँ, प्रेजेन्टेसन प्रस्तुतिको हिसाबले त्यो सिपको कुराले गरेँ। किनभने साहित्य भनेको त अलग हो नि त, साहित्य भनेको कुराकानी होइन, गन्थन होइन। तर हामी कोही साहित्यकारहरूमा के भइदिन्छ भने जबरजस्त नरिवल जस्तो चाम्रो साहित्य बनाइदिएर हामी साहित्यकार बन्न पनि खोज्छौँ कहिलेकाहीँ, कि पाठकहरूबाट हामी बडा डिस्टेन्स हामी कायम गरिदिन्छौँ, जटिल साहित्य सिर्जना गरिदिन्छौँ, अनि पाठकहरू के हुन्छन् भने औँलामा गनिने मात्रै खुम्चिन्छन्। र फेरि हामी अलिकति त्यो स्वादलाई सरल ढङ्गले फुकाइदियौँ भने पाठकहरू पनि फराकिलो ढङ्गले हामी माझ हाम्रो हृदयमा अटाउन पुग्छन्, हामी पाठकको हृदयमा अटाउन पुग्छौँ। तसर्थ साहित्य सरल नै हुनुपर्छ। आदरणीय वरिष्ठ साहित्यकार नयनराज पाण्डेज्यू आज यहाँ उपस्थित हुनुहुन्छ। मलाई याद आउँछ उहाँलाई पूर्णिमा साहित्य प्रतिष्ठानको एउटा कार्यक्रममा मैले प्रश्न गर्ने मौका पाएको थिएँ र उहाँले तपाईँको साहित्यको जीवन दर्शन के हो, कुन एङ्गल, कुन कोणबाट तपाईँ लेख्नुहुन्छ भन्दा सामाजिक यथार्थवाद नै उहाँले भन्नुभएको थियो। मलाई याद आएको थियो र यो पढ्दा पनि त्यही चिज याद आयो। किनभने सामाजिक यथार्थवादी कोणबाट हामी यो प्रारब्ध उपन्यासलाई चिन्नुपर्छ र सरल ढङ्गले, कलात्मक ढङ्गले प्रस्तुत गर्न सकियो भने साहित्यकार सबैको मुटुमा बस्छ जस्तो मलाई लाग्छ। हामी जटिल साहित्य रचनातर्फ गयौँ भने हाम्रा न पाठकले बुझ्छन्, कहिलेकाहीँ हामी म आफै मोहन कोइरालाको घट्टे कुलामा गएर चाहिँ फर्सीको जराका बारेमा हामीले चाहिँ कुरा गर्दाखेरि
त्यो कुन अवस्थामा कुन फिलिङ्समा लेखियो बाबु हो, अब मैले त यो सक्दिनँ, तपाईँहरू जे भन्नुहुन्छ त्यही लाग्नुहोस् भन्नुहुन्थ्यो। मोहन कोइरालाको फर्सीको जरा म आफ्नै फिलिङ्स छ। त्यसरी आफ्नो कविता आफैलाई कुन एङ्गलमा हो भन्न हामीलाई जटिल किन भइदिन्छ भने प्रयोगवादी चरणका साहित्यिक कृतिहरू चाहिँ त्यस्ता जटिल थिए र यद्यपि हामी स्वच्छन्दतावादी भावुकता कल्पनाका उडानका कविताहरू पनि पढ्छौँ, कृतिहरू पनि पढ्छौँ, तर स्वच्छन्दतावादी भइकन पनि भ्रमरको फुल उपन्यास कति सरल ढङ्गको छ। स्वच्छन्दतावाद छ नि त, भ्रमरको फुल उपन्यास। हामी त्यो टचमा पुग्यौँ भने सबैको हृदयमा पुग्छौँ। धेरै जानै परेन, गुरुप्रसाद मैनालीका 12वटै कथा हेरौँ, 11वटा होइन सरी 11वटै कथा हेरौँ, नासो कथा सङ्ग्रहभित्रका सरल ढङ्गले कति हृदयमा बसेका छन्। पाठ्यक्रममा पनि तपाईँको 9-10मा राखेको छ, 11-12मा राखेको छ, डिप्लोमामा राखेको छ, छोडेको छैन नि त। त्यसो सरलतामै हामी लाग्नुपर्छ। त्यो पुष्टि चाहिँ पुरुषोत्तम अर्यालज्यूले यहाँ गर्नुभएको छ। त्यसो भएको हुनाले म यसको संरचना पक्षमा धेरै गइनँ, किनभने त्यो एङ्गलमा हामी महत्त्वपूर्ण ढङ्गले पछि समीक्षा गरौँला। जेनरली मैले हेरेँ नुवाकोट बुवाको जन्मस्थल हो, चितवन, बर्दियाको सीतापुर वरिपरि र सिमलघारी, यो सिमलघारी यहाँसम्मको पेरिफेरी उहाँले ल्याउनु भएको छ यो उपन्यासभित्र। उपन्यास भनेको जीवनको एउटा सग्लो चित्र हो, जीवनका विभिन्न मोड र घुम्टीहरूको समग्र रूप पनि हो। त्यो चिज उहाँले देखाउनु भएको छ। कर्णाली नदीको हामीले इतिहास खोज्दै खोज्दै जाने भने हुम्ला पुग्नु पर्ला, त्यहाँबाट कति हन्डर र ठक्कर खाँदै खाँदै कर्णाली नदी यहाँ बर्दियामा आइपुगेको छ। त्यस्तै उहाँ व्यक्तिगत रूपमा नुवाकोटबाट कति हन्डर र ठक्कर खाँदै यहाँ सिमलघारीमा आइपुग्नु भयो। मलाई साँच्चै 2028 सालको एउटा गीत आयो, गीतको याद आयो। मानखोलाको धमिलो पानी पियास लायो, खानी कि नखानी। बुवा यहीँ आएर विश्राम गर्नुभएको हो। सायद 2028 सालमा स्वर्गीय कवि यज्ञप्रसाद सुवेदीज्यूले लेखेको यो 2टा श्लोक मैले प्रस्तुत गरेँ। कुन न कुवा न धारा न पानी, मानखोलाको धमिलो पानी पियास लायो, खानी कि नखानी। बुवाको हृदयमा सिमलघारीमा ल्याएर टक्क यहाँ बसालिदिनु भएको छ। सिमलघारीका यहाँका खोरिया फाँडे चाहिँ फान्नु परेका दुःख व्यथाहरू यो अहिले यो कुटी अथवा ऋषि महल, मैले गुणस्तरका दृष्टिकोणले कुरा गरेँ है, भौतिक एङ्गलबाट मेरो मापन गर्ने त्यति छैन। यो महल बनाइ ल्याउँदाखेरि कम्ता पसिना, कति परिश्रम, कति हन्डर खान परेको होला। त्यो पाठको अर्को उपन्यासको सम्भावना उहाँमा छ। यहाँ ल्याएर मानखोलामा ल्याएर उहाँले छोड्नु भएको छ। तसर्थ आदि मध्य र अन्त्यको रैखिक ढाँचामा यो रहेको छ र यहाँका सरसर्ती हेर्दाखेरि मलाई टच भएका है सबै विषयवस्तु मैले यहाँ समयले पनि गर्दैन, किन 5-7 मिनटमै सक्नुपर्ने हुन्छ। बा गुमाउनु पर्नेका पीडा, गाउँमा तम्सुक च्याद्दाका विषयवस्तु, तम्सुकै च्यादिएर उहाँ चाहिँ गाउँलेहरूलाई सेवा गर्नु परेका विषयहरू, भागेर कलकत्ता जाँदाको अवस्था, उहाँ बाल्यकाल पनि हुनुभएको छ, युवा अवस्थाको हल्का हल्का जोगिँदै चाहिँ सवितासँग प्रेममा, अज्ञात प्रेममा टच भएका विषयवस्तुहरू यहाँ छन्। मैले सबै विषयवस्तु यहाँ उल्लेख गरेको छु र वास्तवमा बडो वैज्ञानिक तरिकाले उहाँ चाहिँ आफ्नो लघु कौमुदीका ऐ उण रि लिरिक ऐ औच पढेर घोकेको मान्छे, उत्तर मध्यमा पढेको व्यक्तिले बडो आफ्नो मर्यादालाई कायम गर्दै गर्दै भित्र हल्का हल्का भरभराएको प्रेमलाई, घरकी धर्मपत्नीलाई सम्झँदै बडा जोगिएर बचेर त्यहाँबाट आउनुभएको। बडा कम्ती चाख लाग्दो छैन त्यो विषयवस्तु पनि, किनभने त्यो अवस्था त हामी एकचोटि सबै हो नि त। हाम्रा सविताका कविताहरू हाम्रा पनि होलान् सबैका, त्यो उमेर अवस्थाका। तसर्थ त्यो पोइन्टलाई बडो यो उमेरमा, यो 77 को यो एजमा लिएर आएर उहाँले बडा तरिकाले श्लील तरिकाले बैठान गरिदिनु भएको छ, ब्याक रिटर्न ल्याइदिनु भएको छ। रिटर्न भएर उहाँ पुग्नुभयो अनि घर आएपछि सारा चिजहरूमा झमेलामा हुँदै हुँदै बुवाको स्थिति, अन्तिम अवस्थामा पुग्नु भएको बुवाको स्थिति, साह्रै भावुक विषयवस्तु छन् सर। मैले यो वास्तवमा मलाई नडाँटिकन भन्दाखेरि आफ्नो ढङ्गको होला, तर यसले धेरै छोयो। 1-2 ठाउँमा आमाको दुर्घटनाबाट मृत्यु भएको जुन अवस्था छ, कच्याक कुचुको पारेको डोजरले, या सायद होइन सर, कच्याक कुचुको पारेको उहाँको आमाको कथालाई हेर्नुहुन्छ भने त आँसु आउँछन् यहाँ। त मलाई लागेको यो 77 वर्षको एउटा वृद्ध, कपाल जौतिल पाकेको पनि नभनौँ, अझ
जबै जब हुनुभएको यो अवस्थामा तिल त लगभग मैले देखेको छैन कपालमा। यो अवस्थामा कति सम्झिन सक्नु भएको हो उहाँले? त्यो पावरलाई मैले उच्च सम्मान गर्छु। आजको यो कार्यक्रम चाहिँ हामीले सम्बन्धित व्यक्तित्वहरूलाई समेत जानकारी नदिकन गर्ने जमर्को गरेका छौँ। यसर्थ पनि म आजको यस क्षणमा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। सम्मान कार्यक्रमलाई जोडिरहँदा फेरि पनि मैले उद्घोष गरेँ, सम्मानित व्यक्तित्वहरू स्वयंलाई पनि यो सम्मान कार्यक्रम जोडिँदैछ भन्ने थाहा छैन। यसर्थ पनि यो अलि बढी सस्पेन्स भएको हामीले महसुस गरेका छौँ। यस कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुनका लागि म राधा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र आदरणीय साहित्यिक स्रष्टा राधा पाण्डेज्यूलाई सम्मान प्रदान गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभापति प्रमुख अतिथिज्यू लगायत अग्र स्थानमा रहनुभएका अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। मौकाले आउनुभयो सिक्किमदेखि यहाँसम्म होइन, अब यो मौका हामीले पनि त छोड्नु पऱ्यो नि। सिक्किमे चेलीलाई सम्मान गरेर यसलाई पढ्दैन नि त धन्यवाद। उहाँले प्राप्त गर्नुभएको सम्मान पत्रको व्यवहार यस प्रकार रहेको छ। भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँके स्थापित 2059 सम्मान पत्र श्री राधा पाण्डेज्यू, तादोङ गान्तोक, पूर्व सिक्किम, भारत। तपाईँ टोकसेल 8 रागपुर ओखलढुङ्गा नेपालमा 2036 साल चैत्रमा जन्मेर भारतको गान्तोक सिक्किमलाई कर्मथलो बनाउँदै गजल मञ्च सिक्किम तथा भारत तिब्बत सहयोग मञ्च महिला विभागको अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली संस्कृति सुरक्षा परिषदको सचिव जस्ता उच्च पदमा रही कला संस्कृति र साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदान अनुकरणीय छ। तपाईले नेपाली साहित्यका गजल, मुक्तक, कविता र लघुकथा विधामा निरन्तर कलम चलाउँदै मनका हजार रङ गजल सङ्ग्रहको प्रकाशन गरेर समेत गरी नेपाली साहित्यको श्रीवृद्धि र विकासमा पुर्याउनु भएको योगदान प्रशंसनीय छ। तपाईका गजल, मुक्तक, कविता एवं लघुकथाहरू फुटकर रूपमा दर्जनौं पत्र पत्रिकाहरूमा प्रकाशित हुँदै आएका छन्। नेपाल र भारतमा हुने साहित्यिक कार्यक्रमहरूमा तपाईँको सहभागिताबाट दुई देशको सम्बन्ध प्रगाढ बनाउन समेत योगदान पुगेको हामीले महसुस गरेका छौँ। अतः नेपाली भाषा साहित्यको उन्नयनमा तपाईँले पुर्याउनु भएका समग्र योगदानहरूको उच्च सम्मान गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ। भेरी साहित्य समाज तपाईँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछ। लेखप्रसाद प्याकुरेल, महासचिव, भेरी साहित्य समाज, सनत रेग्मी, प्रमुख अतिथि हरिप्रसाद तिमिल सिन्हा, अध्यक्ष, भेरी साहित्य समाज केन्द्रीय समिति। धन्यवाद। श्री नयनराज पाण्डेज्यू, श्री टोल वसुन्धरा, काठमाडौँ, सम्मान पत्र सम्वत 2077 चैत 24 गते। विषम 2023 साल ज्येष्ठ 27 गते प्युखा, काठमाडौँमा जन्मेर 2043 सालसम्म नेपालगञ्जमा रही माध्यमिक तथा प्रमाणपत्र तहको शिक्षा नेपालगञ्जबाटै प्राप्त गर्नुभएको र बाल्यकालदेखि नै तराई मधेसको जनजीवनलाई नजिकबाट बुझेर उल्लार, लु जस्ता उपन्यासहरूमा नेपालको पश्चिम तराईको जनजीवनलाई उजागर गर्नुभएकोमा हामी गौरवान्वित छौँ। उल्लार, लु लगायत सातवटा उपन्यास, खोरभित्र, जोकर, निदाय, जगदम्बा र चकलेट कथा सङ्ग्रह एवं संस्मरणात्मक कृति यारका साथै 2वटा बाल साहित्य सम्बन्धी चित्रकथा सङ्ग्रह लगायत दर्जन बढी कृतिद्वारा नेपाली साहित्यका आख्यान विधाको श्रीवृद्धि र विकासका साथै चलचित्र निर्माण तथा पटकथा लेखनबाट नाट्य तथा रङ्गमञ्चको विकासमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। तपाईले सर्वश्रेष्ठ नाटक लेखन पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, पटकथा मोसन पिक्चर अवार्ड, गरिमा सम्मान एवं पुरस्कार, मैनाली कथा पुरस्कार, महाकवि देवकोटा पुरस्कार, पूर्णिमा साहित्य रत्न तथा महेन्द्र पुस्तकालयको सारस्वत सम्मान एवं पुरस्कारहरू प्राप्त गर्नुभएबाट तपाईका योगदानहरूको कदर भएको महसुस गरेका छौँ। अत तपाईले नेपाली भाषा, साहित्य र कला क्षेत्रमा पुर्याउनु भएका समग्र योगदानहरूको उच्च सम्मान गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ। भेरी साहित्य समाज तपाईको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछ। लेखप्रसाद प्याकुरेल, महासचिव, भेरी साहित्य समाज, सनत रेग्मी, प्रमुख अतिथि हरिप्रसाद तिमिल सिन्हा, अध्यक्ष, भेरी साहित्य समाज केन्द्रीय समिति। धन्यवाद। प्रारब्ध उपन्यास हाम्रो बुवाले प्रकाशन गर्नुभएको छ। यो बुवालाई चाहिँ धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। आगामी दिनमा पनि बुवाको कलम चलिराखोस्
र यो उपन्यास चाहिँ सुरुमा यसलाई चाहिँ मैले हेरेँ यसको पाण्डुलिपि तर यसमा मैले सबै पछिसम्म यसलाई हेर्न पाइनँ मेरो कार्यव्यस्तताले गर्दाखेरि पनि। तर मैले चाहिँ सुरुमा हेर्दाखेरि बुवाले चाहिँ यसमा एकदम सरल भाषामा एकदम विषयवस्तुलाई श्रृङ्खलाबद्ध तरिकाले राम्ररी प्रस्तुत गर्नुभएको छ। अनि अब यो उपन्यास चाहिँ पाण्डुलिपिको अवस्थामा पनि पठनीय थियो। त्यति बेला पढ्दाखेरि मलाई साह्रै रमाइलो लागेको थियो। उहाँ नुवाकोटदेखि लिएर आफ्नो बाल्यकालदेखि लिएर अनि त्यहाँका चाहिँ त्यो समयका आजभन्दा झन्डै 70-75 वर्षको समयको 70 वर्ष त्यो पहिलाको विषयवस्तुलाई बुवाले चाहिँ त्यहाँदेखि यसलाई प्रस्तुत गर्दै गर्दै ल्याउनु भयो। त्यहाँ चाहिँ नुवाकोटदेखि चितवनदेखि कहिले चाहिँ बुवा विदेश इन्डियामा जानु, लखनऊका घटनाहरू, त्यसपछि त्यहाँदेखि यतातिर तराईमा झरेका विषयवस्तु एकदम राम्रो तरिकाले यसमा लेख्नु भएको छ। पहिलेदेखि लेखेको भए अनि बुवाले चाहिँ कविता पनि राम्रो लेख्नु रहेछ। हामीले चाहिँ मैले बुवाका कविताको पाण्डुलिपि पनि पहिला यहाँ आउँदाखेरि हेरेको थिएँ। अनि दाइले पनि राम्रो कविता लेख्नुहुन्छ। दाइका कविता पनि मैले हेरेको थिएँ। अब यो परिवार वास्तवमा हुन त यो ठाउँ पनि त्यस्तै छ, साहित्यमय, लेख्ने शान्त समय, शान्त ठाउँ। तर बुवाले चाहिँ यसलाई यो उपन्यासमा जसरी यो विषयवस्तुलाई विन्यास गर्नुभयो, प्रस्तुत गर्नुभयो, यो राम्रो छ। बुवाले चाहिँ अझै पहिलेदेखि लेख्नुपर्ने, पहिल्यै कृतिको रूपमा आउनुपर्ने। अब त्यो चाहिँ बुवाभित्र भएको प्रतिभा अहिलेसम्म खुम्चिएर लुकेरै बसेको रहेछ। आयो जे होस्, ढिलै आए पनि यो चाहिँ राम्रो आएको छ। अनि यो कृतिले बुवालाई अवश्य पनि अमर बनाउँछ। हामीले यो कृतिलाई चाहिँ समीक्षा पक्कै पनि गर्नेछौँ। र यो कृति प्रकाशन गर्नुभएको बुवालाई चाहिँ धेरै धेरै बधाई। अनि आज भेरी साहित्य समाजले चाहिँ यो कार्यक्रम आयोजना गरेर बुवाको चाहिँ यो कृति विमोचन गरिदिएको छ, त्यसको लागि पनि भेरी साहित्य समाजलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो नयनराज सर आउनुभएको छ, हाम्रो सिक्किमबाट राधाजी आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो यहाँ पाल्नुभयो, धेरै धेरै धन्यवाद। र यो कार्यक्रम चाहिँ एकदम उचित ठाउँमा उचित समयमा भएको छ। यसको लागि पनि कार्यक्रम आयोजक भेरी साहित्य समाजलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। बालाई सबैभन्दा पहिला संस्थागत रूपमा जन्मदिनको धेरै धेरै शुभकामना। र एउटा कृति प्रकाशित भएको छ, हाम्रो लागि त गौरवको विषय हो। बाँकीबाट यसरी कृति निकाल्नु भनेको हामी लेख्नेहरूको लागि झन् हामी अहिले पछिल्लो नै भन्छौँ, अहिले नयाँ पुस्ताको लागि एक किसिमको ऊर्जा हो भन्छु। मेरो बुवा हुनुहुन्न, म यहाँ बसेर भावुक भइराखेँ। मैले मेरो बुवालाई सम्झेँ। सायद मेरो बुवा पनि हुनुहुन्थ्यो भने सायद उहाँले कृति लेखेको भए कस्तो हुन्थ्यो होला, म कति खुसी हुन्थेँ भनेर सोचेर बसेँ एकछिन, होइन। अनि त्यो एक किसिमको मजा अथवा त्यो एक किसिमको अभाव चाहिँ मलाई खड्किरह्यो। म धेरै बोल्न चाहन्न। संस्थागत रूपमा बुवालाई एकदमै धेरै धेरै शुभकामना छ पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट। म एक दुईवटा शेर सुनाउँछु। विकास कदापि हुँदैन यो हालले, विकास कदापि हुँदैन यो हालले, विकास कदापि हुँदैन यो हालले, मेरो देश बिग्रियो बन्द हडतालले। विकास कदापि हुँदैन यो हालले, मेरो देश बिग्रियो बन्द हडतालले। घरले बचाएको थियो बाआमालाई, घरले बचाएको थियो बाआमालाई, घरले बचाएको थियो बाआमालाई, किन बचाउन सकेन अस्पतालले। घरले बचाएको थियो बाआमालाई, घरले बचाएको थियो बाआमालाई, किन बचाउन सकेन अस्पतालले। विकास कदापि हुँदैन यो हालले, त्यही सालमा हो उनीसँग भेट भएको, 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 उनलाई लगेको पनि हो त्यही सालले। त्यही सालमा हो उनीसँग भेट भएको, उनलाई लगेको पनि हो त्यही सालले।
विकास कदापि हुँदैन यो हालले अन्तिम शेर हो अब हतियारले मान्छे मार्नै पर्दैन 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 मान्छे मर्दैछन् यहाँ अनि कालले अब हतियारले मान्छे मार्नै पर्दैन मान्छे मर्दैछन् यहाँ अनि कालले विकास कदापि हुँदैन यो हालले मेरो देश बिग्रियो बन्द हडतालले बालाई फेरि पनि यो ऊर्जा हाम्रो लागि यो ऊर्जा हो जन्मदिनको धेरै धेरै शुभकामना छ यति भन्न चाहन्छु धन्यवाद नमस्कार आदरणीय व्यक्तित्व बा अघि कपिलजीले भनिसक्नु भएको छ मेरो बा भन्दा ठ्याक्कै 1 महिना मात्रै कान्छो हुनुहुँदो रहेछ यसकारण मैले पनि बा भने मलाई अघि कपिलजीले भने जस्तै बुवा पनि एकदम राम्रो भजन गाउनुहुन्छ कि ओहो हामीले संरक्षण गर्न सकेका रहेनछौँ कि जस्तो अनुभव भयो क्या यहाँ बसिरहँदा पछाडि त्यही कुरा कपिलजीलाई पनि भने प्रतिभा हुँदाहुँदै पनि हामीभन्दा अगाडि अघिल्लो पुस्ताहरूको चाहिँ प्रतिभा त्यत्तिकै खुम्चिरहेको छ हरिश सरको टिप्पणी पढेर सुनेर मलाई एकदम आनन्द महसुस भयो यो कार्यक्रममा मलाई किन घरमा भएको कार्यक्रम भएको कारणले पनि मलाई बुवाको भनेपछि जसरी पनि जानुपर्छ भनेर म आउने एउटा सौभाग्य नआएको भए यति धेरै पछुतो हुने रहेछ पछिबाट खुसी लागेको छ यहाँको आरोग्य शान्ति सुखमय जीवन त्यसै पनि आनन्दमय त छँदैछ यो चाहिँ कायम रहोस् भन्ने कामना गर्दछु यहाँ सबै अर्याल परिवार सबैसँग प्रत्यक्ष अप्रत्यक्ष चिन्जान छँदैछ र यो कुटीमा आउन पाउँदा एकदमै खुसी लागेको छ यो जन्मदिन र कृतिको जति प्रशंसा गरे पनि कमै हुन्छ प्रगति उन्नति र सफलताको शुभकामना दिँदै एउटा कविता सुनाउँछु नानीहरू पनि छन् अहिले त कता गइसके मैले बाल कविता हो यो दृष्टि भन्ने शीर्षकको छ कहाँ हुन्छ सूर्यको घर कस्तो हुन्छ चन्द्रमा कहाँ हुन्छ सूर्यको घर कस्तो हुन्छ चन्द्रमा कस्ता हुन्छन् ताराहरू कस्तो हुन्छ गगन कस्ता हुन्छन् खाल्डा खुल्डी कस्तो हुन्छ भिरालो माटोको रङ कस्तो हुन्छ ओभानो खुसी हुँदा कस्तो हुन्छ मानिसको रङ्ग भनिदेऊ न कुञ्चरीको नाम होला उमङ्ग आकाश हेर्ने मन थियो मलाई धरती चुम्ने मन थियो अरू जस्तो फुरुङ्ग भई जीवन जिउने मन थियो कसैले त मलाई पनि भनिदेऊ बिन्ती मेरो मात्र किन होला नभएको दृष्टि मेरो मात्रै किन होला नभएको दृष्टि धन्यवाद कार्यक्रमका अध्यक्ष महोदय प्रमोदजी आदरणीय व्यक्तित्व सना दाजु अब इलैयाको बाउ दोर्जेको बाउ बाउ भनेको अर्थ यो होइन कि जन्माएको त तपाईँले हो नि त इलैयालाई त बाउ त्यो इलैयालाई म जीवनमा भुल्दिनँ त्यो लोको इलैयालाई म भुल्दिनँ मैले यति पढेँ त्यो इलैयालाई अब सौभाग्य हो है मलाई त एकदम खुसी लागेको छ हामी काठमाडौँमा पनि भेटिन्छौँ चितवनमा पनि भेटिन्छौँ जताततै भेटिन्छौँ नयन सरसम्म तर घरमा आज मलाई स्वागत गर्न पाएँ मलाई साह्रै खुसी लागेको छ अनि हाम्रो राजा म्याम पनि संयोगले आइपुग्नु भएको छ आज कति खुसी लागिरहेको छ होइन अनि मैले फेरि आफ्नै घरमा राख्नु पाछु उहाँलाई यो होटलमा नबस्ने है भन्ने पहिले सल्लाह भएको क्या मेरो घरमा बस्नु त भने आउनु न होटलमा बस्नु नआउनु भन्ने मैले चाहिँ अनि उहाँले खुसी साथ स्वीकार्नु भयो अब कार्यक्रममा आउनुभएका सम्पूर्ण व्यक्तित्व डाक्टर साहब हिजो बेलुका मात्रै कुरा भयो अब डाक्टर साहबको मेरो फेरि पञ्चायतकालदेखि दोस्ती हो है अब उहाँ पर्यवेक्षण गर्न चुनावमा आउनुभएको थियो म भोट हाल्न चुनावमा गएको त्यो बेलाबाट दोस्ती भएको अचम्मसँग दोस्ती जम्यो हाम्रो अब सबै साथीहरू हुनुहुन्छ सबैको नाम लिँदाखेरि अबेला होला अब एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ मेरो अब आज अचम्मसँग संयोग जुरेको छ बुवाको जन्मदिन अनि हामीहरू यही लकडाउन चैतबाट बुवाले लेख्न थालेको किताब हो प्रारम्भ चैतमै सुरु गरियो हो अनि अलिअलि लेख्नुभयो हामीलाई सुनाउनु भयो अनि त्यही बेला इन्द्र सर पनि एक दिन आउनुभयो यसरी सुनाएर भएन अब तपाईँले पुरै कथा लेख्नुहोस् भनेर ऊर्जा दिने इन्द्र सर र म सँगै छौँ अनि बाले लेख्न थाल्नुभयो लेख्दा लेख्दै असो कात्तिक मङ्सिरसम्म त लेखिरहनु भएको थियो अनि मङ्सिरपछि अनि यसलाई बल्ल सम्पादनको प्रोसेसमा हालेको अनि फेरि उद्देश्य नै अर्को चैतमा बुवाको जन्मदिनमै विमोचन गर्ने त्यही बेला उद्देश्य कायम राखेको हामीले कहाँ गर्ने त भन्दा
अब ठाउँ पछि तय गरौँला भन्दा भन्दै नेपालगञ्जतिर गर्ने कि भनेर हरिसरसँग मैले सल्लाह पनि गरेँ आज। अनि बुवाले चाहिँ फेरि बुवा दाजुभाइहरूले होइन घरमै अब यहीँको कथा छ, कथा यहीँको प्रसङ्गसँग जोडिएको छ, कथा यहीँको नभए पनि कथा नुवाकोटको पनि हो, कथा चितवनको पनि हो, कथा बर्दियाको पनि हो, कथा बाँकेको पनि हो। अनि प्रसङ्ग हाम्रो फेरि यो हामी यहाँ बसेको 47 वर्ष भयो, यही ठाउँमा बसिरहेको छौँ अहिलेसम्म। अनि यही ठाउँ उपयुक्त हुन्छ भनेर हामीले यो सोचेको हौँ है। अब यो संयोग पनि परेको छ, खुसी पनि लागेको छ। धेरै के भनौँ, अब बालाई अघि नै टिका लगाएर शुभकामना बुवासँग लिइसकेँ, आशीर्वाद लिइसकेँ मैले। बाला हामीले भने शुभकामना नै हो, अब हामीले आशीर्वाद दिने कुरो भएन। अब सबै व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार सम्पूर्णमा बुवालाई जन्मदिनको शुभकामना मुक्तबाट। चम्किरहनु युग युग जुन तारा झैँ आकाशमा, हिमाल झैँ मुस्कुराई पाखाभरि फुल्नु गुराँसमा, बाँचिरहनु हजारौँ हजार साल बुवा हजुर, व्यक्तित्वको चिनारी होस् मिठो त्यही सुवासमा। बुवालाई जन्मदिनको मेरी शुभकामना दिँदै म एउटा गजल वाचन गर्छु। यहाँ सम्पूर्णलाई मैले एकमुष्ट नमस्कार। नेपालको मुहार फेर्न युवा एकजुट हुनुपर्छ, नेपालको मुहार फेर्न युवा एकजुट हुनुपर्छ, विकासको आकार फेर्न युवा एकजुट हुनुपर्छ। भोकाको पेट भरिनेछ नाङ्गाको लाज छोपिनेछ, भोकाको पेट भरिनेछ नाङ्गाको लाज छोपिनेछ, गरिबको आधार फेर्न युवा एकजुट हुनुपर्छ, नेपालको मुहार फेर्न युवा एकजुट हुनुपर्छ। जातीयता र धर्मको त्यो न्युमा देश जलेको छ, जातीयता र धर्मको त्यो न्युमा देश जलेको छ, जनताको विचार फेर्न युवा एकजुट हुनुपर्छ, विकासको आकार फेर्न युवा एकजुट हुनुपर्छ। सुन फल्नेछ यही धरतीमा पसिनाको खोलो बगे, सुन फल्नेछ यही धरतीमा पसिनाको खोलो बगे, अनि कालको मार फेर्न युवा एकजुट हुनुपर्छ, विकासको आकार फेर्न युवा एकजुट हुनुपर्छ। अन्तिम शेर। पक्कै एक दिन उचाइमा पुग्नेछ शिर नेपालीको, पक्कै एक दिन उचाइमा पुग्नेछ शिर नेपालीको, जागौँ हामी संसार फेर्न युवा एकजुट हुनुपर्छ, नेपालको मुहार फेर्न युवा एकजुट हुनुपर्छ, विकासको आकार फेर्न युवा एकजुट हुनुपर्छ। नमस्कार। सम्पूर्ण यहाँ विशिष्ट व्यक्तित्व सम्पूर्णमा हार्दिक अभिवादन। अब विशेष त बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। जुन कृति हामीलाई नै एउटा कस्तो लागिरहेको छ भनेपछि एउटा प्रेरणा, यो उमेरमा आएर पनि यसरी आख्यानमा दमदार यसरी प्रस्तुति बुवाको देखेर एकदमै नतमस्तक छु र यो मलाई प्रेरणा पनि हो र हामी सबैलाई प्रेरणा पनि हो। बुवाको यो उमेरमा पनि यति सहज रूपले चाहिँ एउटा प्रस्तुत गरेर यति राम्रो आवरण पनि मन पर्यो र त्यसको जुन भित्रको जुन पेपर पनि मन पर्यो। अब पुस्तक त मैले पढिरहेको छैन होइन, भनेअनुसार त त्यो पनि राम्रै एकदम अब सुने अनुसार त एकदमै भित्र प्रस्तुति पनि एकदमै राम्रो छ। बुवाको अनुभवहरू अनुभूतिहरूलाई होइन सबैलाई चाहिँ उहाँले दमदार रूपले चाहिँ यसरी हामी सामु यो जुन दिइराख्नु भएको छ बुवाले यो सबैको लागि होइन, यो चाहिँ एकदमै अनुकरणीय छ र हाम्रो लागि चाहिँ एकदम प्रेरणादायी पनि छ। हामीले पनि सिक्नुपर्छ बुवासँगबाट भन्दै बुवाको धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। अर्को वर्ष पनि यसै गरी नयाँ कृति बन्न पाऊँ र आज विशेष त नन्दराज दाजु र हाम्रो म्याम राधा म्याम उहाँदेखि आउनुभएको छ सिक्किमदेखि, उहाँहरूलाई सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई छ। एकदम आज खुसी लागिरहेको छ यो जमघटमा। यस्तो यहाँको चाहिँ वातावरणले पनि एकदम एक किसिमको आनन्द बनाइरहेको छ। म धेरै बोल्न चाहिनँ, मैले चाहिँ अब आजको यो चाहिँ बुवा आमाकै लागि भएको हुनाले मैले चाहिँ भजन चाहिँ वाचन गर्ने अनुमति लिएँ। हे प्रभु यो कलीले छोप्यो, हे प्रभु यो कलीले छोप्यो, धरतीमा भ्रष्टले छुरी रोप्यो, हे प्रभु यो कलीले धपक्कै छोप्यो, धरतीमा भ्रष्टहरूले छुरी रोप्यो, अस्तव्यस्त छ यो कलियुग,
अस्तव्यस्त छ यो कलियुग, जताततै छ नक्कली युग। अस्तव्यस्त छ यो कलियुग, जताततै छ नक्कली युग। जता हेऱ्यो उतै अशान्ति छ, जता हेऱ्यो उतै अशान्ति छ। यहाँ दानवहरूको उग्र क्रान्ति छ, जता हेऱ्यो उतै अशान्ति छ। यहाँ दानवहरूको उग्र क्रान्ति छ। दैविक प्रकोपले धरती रुँदैछ, दैविक प्रकोपले धरती रुँदैछ। कलिले मानवता, कलियुगले मानवता दुर्लभ हुँदैछ। हे प्रभु भवसागरबाट सम्हालिदेऊ, हे प्रभु भवसागरबाट सम्हालिदियो। माया ममताले अँगालिदियो, हे प्रभु भवसागरमा सम्हालिदियो। माया ममताले हामीलाई अँगालिदियो। धन्यवाद। आज मेरो 77औं जन्मदिनमा विशिष्ट महानुभावहरूको दर्शन पाउनु मेरो अभाग्य हो। आदरणीय श्री सनद रेग्मीज्यू, हरि सरज्यू, इन्द्रमणि सरज्यू, सम्पूर्ण सरहरूलाई म त सबैको नाम चिन्दछु, मान्छे चिन्दछु, नाम थाहा हो। यति मेरो खराबी यो छ। त्यस कारणले आदरणीय साहित्यकार बन्धुहरूको नाम आउँदैन। कवि सबै साहित्यकार बन्धुहरूलाई मेरो हार्दिक नमस्कार। आज मेरो जन्मदिनमा यहाँहरूको दर्शन पाउनु मेरो ठुलो भाग्य हो। अब यो कस्तो लेखी के लेखी अब यहाँहरूको हातमा छ। यहाँहरूको हातले अब यो केमा गएर चाहिँ भनौँ न, यसमा पनि मेरो के भएको छ त भने विचार घटनाहरू अब त्यो बुढेसकाल हुँदै गएपछि त्यो बिर्सिँदै जाँदो रहेछ। त्यो बिर्सिया कुराहरू त्यसमा समावेश गर्न सकेका छैन। त्यसमा पनि अब केही यसमा म माफी चाहन्छु, मैले धेरै सबै म यसमा समावेश गर्न सकिनँ। यहाँहरूको माया, यहाँहरूको चाहिँ स्नेह आशीर्वादले सधैँभरि यस्तै कृतिहरू लेख्न चाहिँ मलाई हौसलाहरू बढोस्, आओस्। कहीँ पनि आँखा देखिन्छ जसम्म है, आँखा कहिलेसम्म देखिन्छ, अब कति होला र आँखा देख्ने पनि। त्यही कारण एउटा सानो एउटा त्यसमा एउटा कविता जस्तो एउटा सानो छन्दमा लेखेको छु। छन्दमा छ, यो धरतीमा छन् अनेक जीव, त्यही जीवमा मनु पनि रहेछ एक। कोही शासकै भई यहाँ चलाई शासन, खानै नपाई कोही मागेर हिँड्छन्। विद्वान ज्ञानी मही जान्ने सुन्ने, शासक चाकरी गरी जाल बुन्ने। देवकोटाजीको कविता पढेथे, बाणी मिलिगो मै मात्र खाने। लेखक विद्वान कहलाउनेहरू, शासक चाकरी गुण गाउनेहरू। ठुला उनै छन् विद्वान उनै छन्, शासक लुटाको विरोध गर्नुहोस्। देखे सुनेको भोगेको अहिले, यथार्थ नै हो देखे सबैले। प्रारब्ध लेखे जीवन यथार्थ, त्रुटि होला कहीँ माफी हुनेछ। एउटा यो नानीको एउटा चेली चाहिँ हाम्रो चेली आइपुगेकी छन्, त्यो चेलीको लागि लेखेको छु। ये छोरी राधा आउँदै आऊ है माई त, बोला थिएँ मैले खबर पुगेछ। सिक्किमदेखि आइपुगेछौ है, आइपुग्यौ है। चेली बेटी हौ नबिर्सनु है। यो जन्मभूमि कसरी भुलाउँ म, कर्मै थलो भो पुगे सिक्किम। माया ममता माइतीहरूको, आएँ म माइतै स्वर्ग सरी हो।
बाबा हजुरको शुभ जन्मदिनमा आइपुगे माइती नेपालमा नेपाल भूमिमा बाँके बर्दिया सिमाना गाउँमा छारी शीतल नदीको तिराईमा बिर्सन्न कहिल्यै आमाको ममता यो जन्मभूमि मुटुको माझमा माइती नबिर्स आउँदै गराई है सिक्किम जान्छौ हुन चाहिँ गरे है। आज मेरो जन्मदिनको दिन पनि पारेर छोराहरूले अब यही दिनमा चाहिँ विमोचन गरौँ पत्र खुद्रो लेखेका कुराहरू भनेर चाहिँ आज यहाँहरूको चाहिँ सामुन्नेमा यहाँहरूको हस्ताक्षर यहाँहरूको चाहिँ उसको विमोचन भयो। त्रुटिहरू केही रहेछ भने माफी गरिदिनु होला। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो नमस्कार। म अब धेरै कुरा नभनिकन मेरो सानो रचना वाचन। मेरो कविताको शीर्षक छ स्वार्थ। मेरो अनि तिम्रो मन फरक, मेरो अनि तिम्रो विचार फरक, मेरो अनि तिम्रो स्वार्थ फरक हो। यही फरक फरक मन विचार र स्वार्थलाई एकै भाँडोमा विश्वासको घोलले स्वार्थरूपी मनको लोभलाई घोलेर सधैँका लागि हटाउन सके मात्र तिमी र म विश्वासको जगमा टेकेर एक भएको त्यो दिनको सार्थकता हुनेछ। तिमी र म एक भएर हाम्रो सुन्दर बगैँचालाई सजाउने बाचा गरेका थियौँ, तर हामीले त्यो बाचा पुरा गर्नु त परै जाओस्, भएको सुन्दर बगैँचा पनि उजाड बनाउन पो उद्धतता भएनौँ। हामीले अधिकार मात्र खोजिरहँदा कर्तव्यता भुलेनौँ। केही तिम्रा कमजोरी, केही मेरा कमजोरी हामी दुवैले केलाउँदै नयाँ सिराबाट अगाडि बढ्न केले रोक्यो। भयभरको दोष मलाई थुपार्दा तिमी कति निर्दोष छौ, को दोषी को निर्दोष अवश्य पनि इतिहासले समीक्षा गरे नै छ। तिमी मसँग एकाकार हुँदा अति नै महत्त्वकाङ्क्षी छौ भन्ने जान्दा जान्दै मैले एउटा ठुलै जोखिम उठाएकै हो, किनकि परिवारको भविष्यसँग जोडिएको विषय थियो त्यो। तर तिम्रो कुत्सित मनसाय बुझ्दै घर भाड्ने केही लोभी तिम्रा नजिक भए, केही लोभी मेरा नजिक भए। ती सबैका अलग अलग स्वार्थ बोकेर हिँड्दा तिमी असफल भयौ, म पनि त असफल भएँ। मन फाटेको टालेर हुँदैन, सिएर हुँदैन। मन त विश्वासको धरातलमा टेकेर एक मुठी माटोलाई शिरमा राखेर कसम खाई माझामाझ गर्नुपर्छ। स्वार्थ त्यागी निस्वार्थ भावनाले मेरो भन्दा पनि हाम्रो भन्यो भने मात्र घर सुन्दर र मजबुत हुनेछ, परिवार सुन्दर र सुखी हुनेछ। त्यसैले तिमीले त्याग गर्न सिक, मैले पनि त्याग गर्छु। तिमीले स्वार्थ हटाऊ, मैले स्वार्थ हटाउँछु। विश्वासको जगमा टेकेर भावी सन्तानलाई सुन्दर घर र सुन्दर बगैँचा सुम्पिन के तिमी तयार छौ? म तयार छु। जन्मँदा नाङ्गै मर्दा नाङ्गै, आखिरी लानु के छ र। धन्यवाद। वसन्त ऋतुले पङ्ख फिजाएर बनैभरि पालुवाले भयो टम्म, खुसी छायो मनैभरि। पछ्यौरा हरियो ओडी धरतीको फेरियो रूप, वायुसँग उडी आयो फुलको बासना खुब। बसन्ती फुलको पर्दा देखियो वनकुञ्जमा, देखियो दिव्य सौन्दर्य वनपाखा निकुञ्जमा। वनपुष्प फुलाएर कोकिल गीत गाउँछ, मुटुमा भावना बग्छ, मनले मित लाउँछ। फेरि चराचुरुङ्गीले वृक्षमा गुड लाउँछन्, समीर बासना बग्छ, रोशना मुस्कुराउँछन्। मृग बच्चाहरू खेल्छन् वनको रङ्गमञ्चमा, बचेरा गर्दछन् चिची माउ डाकेर गुडमा। कतै छन् जन्तुका झुन्ड वनभित्र थरी थरी, धरतीको लालीमा हेर्दै चर्छन् पेट भरिभरि। चन्द्रको साथमा तारा हाँस्दछन् नभमा झरी, जोनमा स्नान गर्दैछन् जुनकिरी रातकी परी। नाच्छ मयूरको भाले दिव्य रूप देखाउँदै, फुलले पुतली डाक्छन् यौवनत्व लुटाउँदै, फुलले पुतली डाक्छन् यौवनत्व लुटाउँदै। धन्यवाद। आज यस कार्यक्रमका मुख्य अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि लगायत मेरो लागि यहाँ जति पनि आउनुभयो सबै मुख्य नै हुनुहुन्छ। सम्पूर्णमा एकमुष्टमा नमस्कार गर्दछु। सर्वप्रथम त म यो भेरी साहित्य
समाज एकदम आभारी छु मलाई यहाँसम्म आउनको लागि निमन्त्रणा दिनुभयो। मलाई यसभन्दा अगाडि पनि हरि सरले एउटा कार्यक्रम छ आउनुहोस् है भन्नुभएको थियो, तर म विशेष कारणवश आउन सकिनँ। यसपालि मेरो काठमाडौँ आउने आफ्नो व्यक्तिगत कारण थियो। मणि सरले भन्नुभयो यस्तो मैले काठमाडौँ आउँदैछु भन्दा यस्तो छ मेरो यहाँ भन्नुभयो, बुवाको जन्मदिन र खुट्टा विमोचन गर्दैछौँ भन्नुभयो। त्यसको त्यति सुन्ने बित्तिकै मलाई यस्तो लाग्यो कि म एकदम जाउँ। मलाई यो के कनेक्सन भयो थाहा छैन। म काठमाडौँ आएँ, मेरो काम पनि सक्यो, यहाँ आउने टाइम पनि रह्यो। मैले सोचेँ अब मेरो त बुवा हुनुहुन्न, बितेर गइसक्नुभयो। आज बुवाले एउटा कविता पनि लेख्नुभयो मलाई म प्रति। यस्तो लाग्यो कि मेरो बुवा बित्नु भएको हुनुहुन्न, जीवितै हुनुहुन्छ, यति माया गर्नुहुन्छ मलाई। आभारी छु बुवाप्रति। अनि आज जन्मदिन उहाँको, यस्ता कृतिहरू बाँचुन्जेल आइरहन्, हरेक जन्मदिनमा एउटा एउटा कृति थपिँदै जाउँ, यो शुभकामना पनि दिँदछु। मेरो नेपालगञ्जको पहिलो यात्रा हो। पहिलो यात्रामा यति धेरै आउनुभयो, जति पनि आउनुभयो एकदम विशिष्ट हुनुहुन्छ मेरा लागि। मैले कतिजना चिनेका पनि हुनुहुन्छ यहाँ, म सबैको नाम लिन त सक्दिनँ, मैले नाम पनि नथाहा पाएको होला। अनुहारबाट चिन्छु, कपिलजीलाई चिन्छु, हाम्रो बेटबहादुर यहाँलाई याद छ कि छैन, मेरो देवरजी सनत सर, हरि सर लगायत म यसै सोसल मिडियाबाट सबैलाई चिनिँदो रहेछ, किनभने कसले कसलाई फोटो ट्याग गर्ने, कसले कसलाई के गर्ने। आभारी यति छु कि अब यो सम्मानित हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ। मैले त्यो दिमागमा पनि लिन्न कि फेरि मलाई यस्तो पनि लाग्दैन मलाई सम्मान गरिदिउँ अरूले, त्यो पनि लाग्दैन। म जुन काम गर्छु पर्दा पछाडि नै बसेर गर्न रुचाउँछु। आज यहाँ म सम्मानित भएँ। म यो सम्मानित हुनुमा मात्रै यो भेरी साहित्य समाज होइन, पुरै नेपालगञ्जलाई नै धन्यवाद भन्न चाहन्छु। पश्चिमाञ्चललाई नै म धन्यवाद भन्न चाहन्छु। मैले कसैबाट सम्मान पनि थापेको थिएन। मैले कति ठाउँमा मैले त्यो ठुलो भएर होइन, मैले त्यो आफूलाई त्यो मन लाग्दैन एक प्रकारको। यहाँ चाहिँ सरप्राइज भयो मलाई। उहाँले मेरो बायोडाटा माग्नुभयो, अनि कसै तपाईँको बारेमा लेख्न खोजेको छ भन्नु। मैले सोचेँ भारतीय साहित्यकारहरूको बारेमा केही लेख्ने होला कसैले, किन त्यस्तो त लेखिरहन्छन् होइन। त्यो सोचेँ। अहिले मलाई अहिलेसम्म पनि थाहा थिएन। अब अहिले म आफै झसँग भएँ, एकदम खुसी छु। त्यो व्यक्तै गर्न सक्दिनँ, शब्दै छैन मसँग कुनै पनि। म के भन्नु, अब धेरै भन्ने कुराहरू त धेरै छन्। फेरि सिक्किममा यस्ता कार्यक्रमहरू गर्न पाऊँ, यहाँहरूको स्वागत गर्न पाऊँ। सिक्किम भारत भए पनि नेपाल भए पनि दुई देश जहाँ जे भए पनि हाम्रो एउटा आत्मीय सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ। भारतका नेपालमा, नेपालका भारतमा कसैको माइती छ, कसैको माइती छ, कसैको ससुराली छ। यो सम्बन्ध हामीमा छँदैछ। यसको लागि यो विशेष मेरो त माइती नै भइहाल्यो। अनि कति कुराहरू यस्तो हुन्छ, भारतमा अलिकति केही हुँदा उताको नुन खाएको छु। मेरो कर्तव्य उता छ, मलाई नै दुख्ने। नेपालमा अलिकति केही भयो, मलाई नै दुख्ने। नभइदियो हुन्थ्यो यस्तो भन्यो, यस्तो नगरिदियो हुन्थ्यो भन्यो। त्यो पीडा मैले भोगेको छु कि मेरो जन्मभूमि नेपाल अनि कर्मभूमि भारत हो। त्यसो हुँदाखेरि यता चोट लाग्दा पनि मलाई नै दुख्ने, उता चोट लाग्दा पनि मलाई नै दुख्ने। पीडित म हुन्छु, व्यक्त गर्न सक्दिनँ। म अब अहिले धेरै कुरामा केही भन्दिनँ। फेरि आउँदा दिनमा कहिलेकाहीँ म यहाँ आएछु भने फेरि भाषण गरौँला है। अहिले चाहिँ म सबैजनालाई समय हेर्दै म एउटा गजल लेखेको छु। मेरो पुरानो गजल सङ्ग्रह मनका हजार रङ, त्यसैबाट म गजल वाचन गर्नेछु। मैले त्यही पीडालाई बोकेरै गजल लेखेको छु। गजल वाचन गर्न मलाई आउँदैन तपाईँ जस्तो। म चाहिँ सिकारु हुँ भन्छु। म गजल सुरु गर्छु। यसरी सुरु हुन्छ मेरो गजल। फुल रोपौँ मायाको अब आऊ सिमानामा, फुल रोपौँ मायाको अब आऊ सिमानामा, सयपत्री सुनाखरी लाउँ सिमानामा, फुल रोपौँ मायाको अब आऊ सिमानामा। झगडा र लडाइँ अब गर्नुहुन्न भने, झगडा र लडाइँ अब गर्नुहुन्न भनी साँच्चो कसम सँगसँगै खाउँ सिमानामा, सयपत्री सुनाखरी लाउँ सिमानामा। बग्न हुन्न रगत सधैँ अनाहकमा हाम्रो, बग्न हुन्न रगत सधैँ अनाहकमा हाम्रो। कसैलाई नलागोस् है घाउ सिमानामा,
साँच्चो कसम सँगसँगै ठाउँ सिमानामा पर्खालहरू भत्काएर पुल निर्माण गरी मितेरीको बगैँचा बनाउँ सिमानामा सयपत्री सुनखरी लाउँ सिमानामा। म गजलको अन्तिम शेरमा छु। आकाश जस्तै सारा संसार समेटिन सक्ने भए हुन्थ्यो माया राख्ने ठाउँ सिमानामा। फुल रोपौँ मायाको अब आऊ सिमानामा सयपत्री सुनखरी लाउँ सिमानामा भए हुन्थ्यो माया राख्ने ठाउँ सिमानामा। धन्यवाद। सादा पानी र मोही नै शरीरको अमृत नै होइन र दही चिउरा हलुवा गुन्द्रुकका क्या मिठो भुलेर भुलिन्छ र पैसै पर्दैन खर्च गर्न पनि धेर पाइन्छ आफ्नै घर। बिस्कुट कुरकुरे कुरमुरे चाउचाउ इहुन रोगका घर तेल महापाकेका परिकार मान्नु न कहिल्यै भर। आफ्नै पौरखले फलेका फलफुल देखिन्छ क्या सुन्दर तरकारी हरिया तुलाउन सधैँ चलाउँ है जाँगर। पाउँछौँ स्वस्थ शरीर र तब नै पालन गरौँ होइन र योग व्यायाम गरी सही चिन्तन गरे स्वर्ग जे आफ्नो घर। धन्यवाद। शङ्का जाग्दछ बोल्छ जल्छ मुटु यो टुटुला भरोसा भनी कस्तो पाप चिताउँदो छ मनले खोल्दैन ओठै तर आत्मा बोल्छ कता कता मन मनै चल्दैन जिब्रो तर जस्तो सोच ममा छ भित्र मनमा उस्तै तिमीमा छ कि मेरो मात्र कुबाब उठ्छ दिलमा या हो सबैमा सखी जे जस्तो शुभ सोच या अशुभता मैले लिए तापनि सुल्टो सोच गरेर मात्र बुझ है जे नै भने तापनि हाम्रो प्यार हुँदा हुँदै पनि कतै सन्देह डुल्ने किन यस्तो सोच्न हुँदैन भन्छु कहिले कहिले म भुल्छु किन यस्तै हुन्छ कि रङ्ग प्यार भरिदा भन्ने मलाई भयो यस्तै हुन्छ कि सँग साथ नहुँदा भन्ने मलाई भयो मेरो भाव अभावमा बहेसमा आँखा नलागुन् सकी मेरो साथ सुसाथको समाजमा आँखा नबर्सुन् सकी बोले बात नै माझ मुखले सम्झाम कि थोरै पनि जो सन्देह भयो मबाट मनले सम्झेर झस्के पनि जो सन्देह भयो मबाट मनले सम्झेर झस्के पनि। आज उहाँको जन्मदिनमा एउटा कृति पनि जन्मिएको छ। त्यो नेपाली वाङ्मयको लागि नेपाली साहित्यको लागि पक्कै पनि यस्तो लेखनीय कृति हुन्छ भन्ने मैले आशा गरेको चाँडै पढ्नेछु र त्यसबारेमा प्रतिक्रियाहरू पनि दिनेछु। तर मलाई त्यसको शीर्षकले नै आकर्षित गरेको छ। त्यसको आवरणको चित्रले पनि एउटा सानो केही कथानक भनेको जस्तो आभास दिइरहेको छ। त्यसकारण मलाई त्यो छिटो पढ्छु र बिचमा एउटा अध्याय पढ्दाखेरि त्यो भाषिक सौन्दर्यले परिवेशको चित्रण गर्ने जुन उहाँको पद्धति रहेछ त्यसको केही झलक त मैले सुरुवातमै पाएँ, अनुभूत गरेँ। त्यसकारण एउटा पूर्व सङ्केत, एउटा असल कृति हुनुको पूर्व सङ्केतको आभास मलाई भइरहेको छ। अब अर्को कुरा के छ भने मेरो अगाडि मेरा गुरु हुनुहुन्छ जनार्दन सर। अनि मलाई अत्यन्त केटाकेटी बेलादेखि भर्खर लेख्न थालेदेखि हाम्रो किरण दिदी भन्थ्यो म पहिलादेखि नै। उहाँले कस्तो के भने केही कार्यक्रम भयो भने दुईजनै एकदमै सहर्ष निम्ता स्वीकारेर आउनुहुन्थ्यो। हामी भर्खर लेखनको बानी सर्दा भएको। त्यसकारण उहाँहरू
जुन प्रेरणा दिनुभएको छ त्यो सधैँ रहेको मेरो मनभित्र रहेको चाहिँ म सम्झिरहन्छु। बेला बेलामा कुरा भइरहन्छ। अस्ति पनि काठमाडौँमा मेरो घरमा कल्पना बहिनी आउनुभएको थियो। अनि त्यतिखेर सम्झेँ मैले त्यो कति निस्किएको छ भन्ने प्रसङ्ग पनि चल्यो। मलाई त्यो विमोचनमा आउने रहर पनि थियो। अरू के परिस्थिति मिलेन। अनि सरहरूको त्यो जुन प्रेरणा छ त्यो मैले मनभित्र राखेको छु। त्यस कारणले उहाँलाई राखेर साह्रै लज्जाबोध हुन्छ मलाई त्यहाँ बस्दाखेरि। अघि पनि त्यो एउटा त्यस्तै कार्यक्रम थियो, सनत दाइ र म गयौँ। सेवानिवृत्त सरहरूको एउटा कार्यक्रम भेला रहेछ। अनि त्यो 24 सरकार गएको बेलामा थाहा पाएँ। अनि मलाई त्यो जानु मन लाग्यो। मलाई पढाउनु भएका प्राथमिक निम्न माध्यमिक माध्यमिक पढाउनु भएका सरहरूलाई मलाई भेट्न मन लाग्यो। अनि गएको थिएँ। अनि त्यहाँ पनि बाती पढाउनु भएको थियो। मलाई आफै आएन, त्यो सक्दिनँ त्यो आफूभन्दा सिनियर सरहरू बसिरहनु भएको छ। अनि माथि गएर जजभन्दा बस्नु मेरो नैतिकताले पनि बुझाउने जस्तो लाग्यो मलाई। तर अहिले आज बस्नु पऱ्यो, बसेँ मैले। यो मित्रको हार्दिकता मणिजीको हामी पुराना मित्र हौँ, भेट भइरहेछ, कुराकानी भइरहेछ। त्यो मित्रको हार्दिकताले कतिपय कुराहरू चाहिँ अस्वीकार गर्न दिँदैनछ। त्यो स्थिति भयो। नेपालगञ्जलाई सम्झिँदाखेरि मैले सनत दाईलाई सम्झिन्छु। सनत दाईहरूको प्रेरणा, लेखनको प्रेरणा। अनि अरू पछिल्लो समयमा छिमेलमा नयाँ साथीहरू बन्नुभएको छ। एकदमै ऊर्जावान कपिलजी जस्तो साथीहरू हुनुहुन्छ। पूर्णिमासित आबद्ध साथीहरू हुनुहुन्छ। भेटिरहन्छु। भरतजीसित पहिला कुराहरू भइरहन्थ्यो हाम्रो। सबैसित मित्रहरूसित खान्थ्यो। सबैसित चिन्दैन आफ्नै घर जस्तो लाग्छ, आभास हुन्छ। घर छैन हो होइन, तर तपाईँहरूको घर चाहिँ मेरो पनि हो भन्ने लाग्छ चाहिँ। अनि अर्को रोचक प्रसङ्ग चाहिँ फेरि के भयो भने हाम्रो भाउजूसित अनि कुरा हुँदै जाँदाखेरि उहाँको माइती यता रहेछ भन्ने भयो। प्रसङ्गमा कुरा भएको थियो हुँदाखेरि। अनि हाम्रो कुराकानी हुँदाहुँदै देवर भाउजूको एउटा साइनो गाँसिएको थियो। एउटा मान्छेको सम्बन्धहरूको आत्मीयता, सम्बन्धहरूको आयाम चाहिँ कति फराकिलो हुँदो रहेछ भन्ने लाग्छ मलाई। संजोगले उहाँसित भेट्ने सौभाग्य पाएँ। अब म अलिकति विषयान्तर गर्छु। बुवाको लगभग 77 वर्षको उमेरमा यो किताब लेख्नु हो। विश्वमा यस्ता मान्छे छन् लेख्ने जसले जीवनको पहिलो कृति नै 60-70 वर्षपछि पनि निकालेका र विश्व चर्चित भएर पुरस्कृत भएका पनि छन्। लेखनलाई उमेरले छेक्दैन। यो त निसन्देह हामी सबैले जानेकै कुरा हो। लेखकको संवेदना, समाज, परिवेशलाई बुझ्ने उसको सोच चिन्तनले चाहिँ ढिलो चाँडो उसको अभिव्यक्तिलाई निकास दिन्छ भन्ने मलाई लाग्छ। उहाँले चाहेर पनि उहाँभित्र कति मुकुस थियो, भावना थियो, संवेदना थियो, उहाँले थाम्न सक्नु भएन। नत्र त यो उमेरमा लेख्छु भन्ने त जाँगरै नचल्ने बेलामा पनि उहाँले लेख्नु हुँदैन थियो होला। तर त्यो संवेदनाले, उस मुकुसले उहाँलाई लेखाइ छाड्यो र हामीले एउटा कृति, एउटा राम्रो कृति पायौँ भन्ने मलाई लाग्छ। मित्रको त्यो हाम्रो समालोचनाबाट एउटा आशावादी भएको छु मैले। म 54 वर्षको भएँ। लेख्न थालेको पनि मेरो पनि अब त्यो केटाकेटी बेलादेखि लेख्ने समुदायहरूको सङ्गतमा पछि लाग्दै 16-17 वर्षको उमेरदेखि रचनाहरू प्रकाशित हुन थालेको। लगभग 4 दशकै हुन थाल्यो मेरै त। तर के हुँदो रहेछ कहिलेकाहीँ भनेपछि राइटर्स ब्लक भन्दाखेरि विदेशतिर छ। लेखेपछि अब म लेख्न सक्दिनँ होला, अब विषय नै सिद्धियो, के लेख्ने भन्ने जस्तो हुँदो रहेछ कि ब्लकै हो। दिमागै एकदम ब्ल्याकआउट हुन्छ। सबैको अरूले लेखिसक्यो, उसको लेख्नु खोज्यो, अरूले लेखिसक्यो, अब मेरो सिद्धियो होला भन्ने हुन्छ। मलाई धेरैचोटि भएको छ। अब सक्दिनँ होला, छोडिदिनुपर्छ साहित्यमा, सधैँ लेखिरहनुपर्छ भन्ने पनि त छैन। फेरि कुनै त्यो जागिर खाएको होइन, कुनै कसैको ब्याज बुझाउनु पर्ने पनि होइन। नसकेको दिनमा लेख्ने भन्ने छ। जब बुवा जस्तो व्यक्ति सक्रिय भएको देखिन्छ त्यसले चाहिँ त्यो मलाई पनि ऊर्जा भयो। मेरो त्यो राइटर्स ब्लक भयो। अहिले मेरो ब्लकको स्थितिमा छ। किताब आउँदैछ, अब के अरू लेख्न पनि मन लाग्दैन, के लेख्ने होला भन्ने हुन्छ। त्यो ब्लकको स्थितिमा उहाँ बुवाको चाहिँ किताब यसरी अगाडि आउँदाखेरि एउटा प्रेरणा, आफूलाई पनि प्रेरणा होइन, जीवनमा लेख्ने कुराहरू त बाँकी रहन्छन्। त्यो उत्साह र ऊर्जालाई कायम राख्नुपर्छ भन्ने चाहिँ त्यो उहाँको उपस्थितिले, उहाँको लेखनले मैले त्यो सन्देह मभित्र पनि प्रभावित भएको छ, प्रभावित भएको छ। म त्यसको लागि अत्यन्त आभारी छु। उहाँसँग आउने सौभाग्य पाएँ। धेरै लामो मलाई बोल्नु पनि छैन। नेपालगञ्ज मेरो सपनामा उपस्थित भइरहने सहर हो। किनभने मैले मेरो चेतनाको विकास
यहीँ भएको हो, मैले समाजलाई बुझ्ने मौका यहीँ पाएको हो। के भन्दा रहेछन् भनेपछि मान्छे किशोरावस्था बाल्यकाल र किशोर अवस्थाको केही महत्त्वपूर्ण 18, 19, 20, 21 वर्षसम्म अवधिमा जुन ठाउँमा रहन्छ, जुन ठाउँमा हुर्काइ हुन्छ उसको जीवनको 90% सृजनालाई पनि त्यसैले प्रभावित गर्दो रहेछ भन्ने त्यो कुरा चाहिँ प्रभावित हुँदो रहेछ। त्यो कुरा मैले आफूलाई फिल गर्छु। म कहिलेकाहीँ साथीभाइसित अनौपचारिक कुरा गर्दा के हुन्छ, म त एकदमै रोगी होला जस्तो भइसक्छु। किनभने हरेक सपना चाहिँ म काठमाडौँमा मिलाइरहेको हुन्छु, तर सपनामा म चाहिँ नेपालमा उपस्थित भइरहेको त्यो अति नै त्यो धेरै अलिक त्यो मात्रा अलिक बढी नै भयो भन्ने लाग्छ। मानसिक रूपले नै अलिकति कहिलेकाहीँ अस्थिर गराउँछ। कस्तोसम्म हुन्छ भने मानव म कुनै राय समाललाई मैले भेटेँ होइन भेटेँ भने उसलाई म रानी तलाउतिर कतै भेटिरहेको हुन्छु, या महेन्द्र स्कुलतिर भेटिरहेको हुन्छु, कहिले कहाँ हुन्छु, साथीभाइ जो हुन्छ जहाँ कन्टेन्ट उताको भए पनि लोकेसन चाहिँ यहीँ हुन्छ नि। त्यही ठाउँ अब आफ्नो मैले मेरो घर त्यो नर्सिङ होम छेउको त्यो घरमा त्यो परिस्थितिले त्यो घरलाई हामीले राख्न सकेनौँ। कति वर्षसम्म मैले त्यो घर नेपालगञ्ज आएको बेलामा म त्यो एरिया हिँड्दिनँ। अहिले पनि म राम्ररी हेर्दिनँ। त्यहाँ संजोगले त्यहीँ अहिले त्यो एउटा CST भन्ने होटल रहेछ ठिकैको, ती बस्न पुगेँ म। तर त्यो ठ्याक्कै च्याएर हेरिहालौँ, भित्र पसिहालौँ, अलि पनि एउटा घर छ भन्ने त्यो आँटै आउँदैन मलाई। एकचोटि काठमाडौँ आउँदाखेरि कस्तो घटना घट्यो भने प्लेनमा आइरहेको थिएँ, अनि प्रायः म त्यो कानमा कपास लगाइदिएन, सामान्य भइसक्यो। त्यो एयर होस्टेजले चाहिँ कपास बोकेर ल्याएको थियो, के सुरले मैले पनि टिपेर कानमा हालेँ, कुनै त्यो थिएन। अनि बिचमा पुगेपछि मलाई के लाग्यो भने होइन यो त म ओर्लिएँ भने त कपास कामै भइरहला होइन, होस् छैन भनेर बिचमै किन राख्ने यो बेकार कुरा भनेर पुकाल्ने बित्तिकै एकदमै त्यो प्रेसर हावा के हुँदो रहेछ, त्यो सहनै नसक्ने गरी त्यो टाउको चर्किएको दुख्यो मलाई, एकदमै पीडा। म त चाहिँ कुन बेला ल्यान्ड गर्छ भन्ने हो। अनि मलाई के पनि भएको थियो भने मैले अब कुनै बेला अलि बिहान स्यान गरेर अनि वेट घटाएको पनि थियो। अनि वेट घटेपछि 10-12 किलो 15 किलो घटिसकेपछि डक्टरले के भन्यो भने होइन यत्रो घटिसकेपछि तपाईँले प्रेसर छोड्नुहोस्, तर असर गर्ने भए पनि 2-3, 4 महिना 5-6 महिना लाग्छ, त्यतिखेर त आफूलाई सिम्टम थाहा भइसक्छ, केयर चाहिँ गर्नु होला, बेला बेला चेक गर्नु होला, छोडिदिनुहोस् भनेर छोडेको थिएँ। अनि त्यस्तो बेलामा त्यस्तो भएपछि ला प्रेसर बढ्यो भन्ने भयो, अति त्यो सहन नसक्ने स्थिति भयो। बल्ल ल्यान्ड भएपछि म निस्केँ, अलिकति कम भयो। कम भएपछि ओर्लिने बित्तिकै साथीहरू लिन आउनु भएको थियो, त्यहाँ गयो अब TSG आउनु भएको थियो, होटलमा बस्यो, कफी सबै खाएँ, अन्त अलिक माइन्ड डाइभर्ट भएपछि के हुँदै गयो। अनि त्यसपछि त्यो सिटी प्यालेसमा बसेको थिएँ म। अनि गएपछि 9-9:30 भइसकेपछि फेरि दुख्न थाल्यो। देखेपछि मलाई अब गाह्रो भइएको भन्ने लागेपछि अनि फेरि राति नै केही भइहाल्छ, प्रेसरले पनि होइन स्ट्रोक कि भन्ने हो। अनि त्यसपछि अगाडि आएर मैले एउटा अटो रोकेर अनि कहाँ लैजानु, यसो होटलको मान्छेलाई सोद्धाखेरि त्यही नर्सिङ होममा जानुहोस् भन्यो। आफै गरेर अटोमा बसेर नर्सिङ होममा लागि खुसीको कुरा किनभने यो मित्रवत सम्बन्धले पनि हो। अनि आफ्नो ठाउँले जे सम्झेपछि मैले जे पनि स्वीकार्नुपर्छ भन्ने मलाई त्यो आभास छ होइन। तपाईँहरूको उपस्थिति अब धेरै घातक नहो, यो अवसर दिनुभयो, मलाई बोल्ने अवसर दिनुभयो, सम्मानित गर्नुभयो। सखारे इन्द्रा देवीको क्रमभङ्ग हुन्छ, गल्लीभित्रबाट आवाज आउँछ अल्लाह। लाउडस्पिकरको जाली फुट्ने गरी अलि परबाट अर्को आवाज गुन्जिन्छ, राम र रहिमको आत्मीय मित्रता। झल्को दिँदै थपिन्छ अर्को चर्को, अच्युतम केशवम राम नारायणम, राम राम ओम नमः शिवाय। कोही बागेश्वरीतिर गइरहेछन्, कोही थम्बोजी मस्जिदतिर अल्लाहको यादमा आइरहेछन्। अन्त कतै नभएको जुङ्गे महादेव, अन्त कतै नभएका जुङ्गे महादेव, हडिया बाबा र कमर्सा बाबा। सगरमाथा जतिकै गौरव हुन्, सद्भावका पहिचान राबडी पनि हो, सद्भावका पहिचान राबडी पनि हो, पानीपुरी पनि हो हलुवा परोठा। अनि साटिन्छन् मनहरू सेवै र सेलसँगै, हरियो बन्छ संस्कृति ताजिया र तरबारको खेलसँगै,
घोडाको टाप र टाँगाको टकटक। अब त इतिहास भइसकेको छ। घोडाको टाप र टाँगाको टकटक मेरो सहरको इतिहास, मेरो सहरको इतिहास जहाँ मुस्लिमहरू दसैँ र तिहारको टिका लगाउँछन्, जहाँ हिन्दूहरू ईदुल फित्रमा घरमै पुगेर गला मिलाउँछन्। दुःखमा म पुग्छु कब्रस्तान, दुःखमा म पुग्छु कब्रस्तान र ऊ पुग्छ नदी किनार, दुःखमा म पुग्छु कब्रस्तान र ऊ पुग्छ नदी किनार। उर्दू शायरी र मुसायरा, उर्दू शायरी र मुसायरा, अवधी, नेपाली र थारू भाषामा गीत गुन्जन्छन् एक साथ। अवधी, नेपाली र थारू भाषामा गीत गुन्जन्छन् एक साथ। खसियारी, दैलेखी, बङ्गला, पहाडको निधारमा घाम टल्के झैँ। खसियारी, दैलेखी, बङ्गला, पहाडको निधारमा घाम टल्के झैँ। टल्केका उज्याला इतिहास हुन्, टल्केका उज्याला इतिहास हुन्। मेरो देशको नाम बोकेको गञ्ज, मेरो देशको नाम बोकेको गञ्ज अर्थात् सहर। मेरो सहर सद्भावको सहर नेपालगञ्ज, सद्भावको सहर नेपालगञ्ज। धन्यवाद। मेरो कविताको शीर्षक छ त्यो साँझ। सम्झना छ मलाई त्यो साँझ, सम्झना छ मलाई त्यो साँझ, त्यो अँधेरी र त्यो हावाहुरी। सम्झना छ मलाई त्यो साँझ, त्यो अँधेरी र त्यो हावाहुरी। अन्जान अचानक त्यो कालो छाया, मुटु काँप्यो थरथरी। अन्जान अचानक त्यो कालो छाया, मुटु काँप्यो थरथरी। मेरो चित्कार गुन्जियो चारैतिर, मेरो चित्कार गुन्जियो चारैतिर, तर कसले पो सुन्थ्यो र। मेरो चित्कार गुन्जियो चारैतिर, तर कसले पो सुन्थ्यो र। हेर्ने शासन रमाउने समाज त्यहाँ बोल्नेको हुन्थ्यो र, हेर्ने शासन रमाउने समाज त्यहाँ बोल्नेको हुन्थ्यो र। टुक्रा टुक्रा छन् वस्त्र शरीरमा, टुक्रा टुक्रा छन् वस्त्र शरीरमा, रक्तम्य छ अङ्ग अङ्ग। टुक्रा टुक्रा छन् वस्त्र शरीरमा, रक्तम्य छ अङ्ग अङ्ग। आमा बुवाको पुरपुरोमा हात, घरमा भएमा ठुलो कलङ्क। आमा बुवाको पुरपुरोमा हात, घरमा भएमा ठुलो कलङ्क। एक मन सोचे आखिर दोष के छ मेरो। एक मन सोचे आखिर दोष के छ मेरो, छैन त किन पटक पटक कलङ्कित हुँदैछु। एक मन सोचे आखिर दोष के छ मेरो, छैन त किन पटक पटक कलङ्कित हुँदैछु। कि शिर उठाएर जिउन देऊ कि मर्न देऊ, यहाँ म दिन रात रगतको आँसु रुँदैछु। कि शिर उठाएर जिउन देऊ कि मर्न देऊ, यहाँ म दिन रात रगतको आँसु रुँदैछु। हामीलाई यसरी नै मार्ने भए हे मौन सरकार, हामीलाई यसरी नै मार्ने भए हे मौन सरकार, भनिदे बरु आफै मर। हामीलाई यसरी नै मार्ने भए हे मौन सरकार, भनिदे बरु आफै मर। छाडे नन्ती चिचिला कठैभरि लाज छैन रत्ती भर, छाडे नन्ती चिचिला कठैभरि लाज छैन रत्ती भर। आजसम्म कसले के नाप्यो र यहाँ, आजसम्म कसले के नाप्यो र यहाँ, कहाँ गए ती काल मार्क्सका मन्त्र। आजसम्म कसले के नाप्यो र यहाँ, कहाँ गए ती काल मार्क्सका मन्त्र। धिक्कार छ यस्तो गणतन्त्र जहाँ जनता नाङ्गो हुँदा दिन सक्दैन एउटा न्यायको वस्त्र। धिक्कार छ यस्तो गणतन्त्र जहाँ जनता नाङ्गो हुँदा दिन सक्दैन एउटा न्यायको वस्त्र। संसारै कस्तो छ भने वर्गीय विभाजनमा आधारित छ। हाम्रो सङ्घर्ष भनेको आर्थिक कित्ताको मात्रै नभएर हाम्रो जीवनको आफ्नै सङ्घर्ष पनि हो। त्यस कारणले मैले एउटा गरिबले के सोच्छ त जीवनलाई, भाग्यलाई भन्ने विषयमा मुक्त चाहन्छु। नाम्लाको पातालाई भाग्य भन्छ गरिब, नाम्लाको पातालाई भाग्य भन्छ गरिब, साहुको खातालाई भाग्य भन्छ गरिब। नाम्लाको पातालाई भाग्य भन्छ गरिब, साहुको खातालाई भाग्य भन्छ गरिब। सायद उसले भाग्य लेख्ने अक्षर चिन्दै होला, सायद उसले भाग्य लेख्ने अक्षर चिन्दै होला। किताबको गातालाई भाग्य भन्छ गरिब, साहुको खातालाई भाग्य भन्छ गरिब, नाम्लाको पातालाई भाग्य। हामी जीवनका गीतहरू धेरै सुन्दर सुन्दर गीतहरू गाउँछौँ। जीवन नराम्रो होस् कसैले पनि भन्दैन, तर हाम्रो नियति प्रारब्ध त्यस्तै छ। अघि नयन सर आफ्नै कोठामा इमर्जेन्सी वार्डमा पुग्नु भनेछ, प्रारब्धकै खेल थियो जस्तो लाग्छ मलाई। कस्तो मिठो उहाँले भनेको त्यो, मलाई त उहाँकै उपन्यासको कतिको प्लट हो कि जस्तो पनि लाग्यो। हामी
यो भाग्यबारेमा अघि मैले अलिकति यो गरिबको कुरा पनि गरिहालेँ। हाम्रो समय पनि परिवर्तन भइसकेको छ। हामी हाम्रा संस्कारहरू चाहेर पनि रोक्न सक्दैनौँ, धान्न सक्दैनौँ र त्यसमा परिवर्तित समयसँगै हामी परिवर्तित पनि हुनुपर्दो रहेछ। तर यस्तो विकृति होइन। आमाको त्यो पछ्यौरी सल भइसक्यो, आमाको त्यो पछ्यौरी सल भइसक्यो, रक्सी पनि आजभोलि जल भइसक्यो। आमाको त्यो पछ्यौरी सल भइसक्यो, रक्सी पनि आजभोलि जल भइसक्यो। हजुरबाले गीता पाठ गर्ने पूजा चौकी, हजुरबाले गीता पाठ गर्ने पूजा चौकी आजभोलि हाम्रो डाइनिङ हल भइसक्यो। आमाको त्यो पछ्यौरी सल भइसक्यो, रक्सी पनि आजभोलि जल भइसक्यो। उहाँहरूको एउटा जीवनको सन्दर्भलाई नै उठाएर म एउटा बुवालाई शुभकामना पनि हो एउटा मुक्तक सुनाएर यहाँहरूमा बिदा हुनेछु। चर्किएको ऐना जस्तो, हामी ऐनालाई यति धेरै पटक हेर्छौँ कि आफूले भन्दा धेरै पटक हेर्छौँ। चर्किएको ऐना जस्तो नहोस् जिन्दगानी, चर्किएको ऐना जस्तो नहोस् जिन्दगानी, फर्किएको बैना जस्तो नहोस् जिन्दगानी। चर्किएको ऐना जस्तो नहोस् जिन्दगानी, फर्किएको बैना जस्तो नहोस् जिन्दगानी। मिठो बोली सुन्दर रूप पिञ्जडामा थुनी, मिठो बोली सुन्दर रूप पिञ्जडामा थुनी, झर्किएको मैना जस्तो नहोस् जिन्दगानी। बुवाको यो उन्मुक्ति सधैँ हामी खुलेर हेर्न पाइरहेको, बुवाको यो साहित्यिक आकाशमा उहाँको यात्रा निरन्तर अगाडि बढिरहोस्, आकाशभरि धरतीभरि छाइरहोस्। बेहरी साहित्य सभा केन्द्रीय समिति कृति विमोचन तथा रचना वाचन कार्यक्रमका आजका यस कार्यक्रमका आदरणीय सभापतिज्यू श्री चाहिँ हाम्रो हरितृप्ति सिन्हाज्यू, राकेश सभा सदस्य, मेरा मित्र नयनराज पाण्डेज्यू। अब हामी धेरै पहिलेदेखि परिचित त थियौँ। एकचोटि चाहिँ मेरठमा भेट्ने कुरा पनि भएको थियो, तर उहाँसित चाहिँ के भयो र चाहिँ उहाँ कतै हरिद्वारतिर कतातिर वृन्दावनतिर लाग्नु पऱ्यो, भेट हुन पाएन मेरठमा। आफ्नै जिल्लामा उहाँको चाहिँ स्वागत गर्न पाउँदा मलाई खुसी पनि लागेछ। राधा पाण्डेज्यू आजका पुस्तकका कृतिकार तथा आज उहाँको जन्मदिन पनि हो। दाजु पुरुषोत्तम अरियालज्यू, आज एउटा राम्रो एउटा सार्थक कार्यक्रम चाहिँ म उपस्थित भएको जस्तो लाग्यो। आजभोलि मलाई कस्तो फिल हुन लागेको छ भने अब चाहिँ नि यो उमेरमा हामी जब पुग्छौँ अनि एक्लोपन महसुस हुन्छ के, घरमा पनि एक्लै बसिराख्नुपर्ने। त्यसमाथि झन् मेरो परिवारै सानो, बुढाबुढी मात्रै छौँ। कति गफ गर्नु, किताब पढ्यो, किताब कति पढ्नु होइन। लेखनमा पनि अब अलिकता चाहिँ नि आज चाहिँ नि अब पुरुषोत्तमजीले 77 वर्षको उमेरमा अब लेख्दै हुनुहुन्छ भने मैले त म थाकेँ, अब लेख्दिनँ। बिहान नयनजीसित कुरा गर्दै थिएँ मैले, नयनजी अब चाहिँ नि अब थाकेँ, अब लेख्न पनि सक्दिनँ। अब म जाल समेटा चाहिँ नि जस्तो चाहिँ नि जति मेरो अहिलेसम्म लेखिएका त्यताउति छरिएका कृतिहरू छन् ती सम्पूर्णलाई चाहिँ नि समेटेर चाहिँ नि अब चाहिँ नि बिट मार्ने पक्षमा चाहिँ नि म पुगिरहेको छु भन्ने मलाई लागेको थियो। तर पुरुषोत्तमजीले यो 77 वर्षको उमेरमा उपन्यास लेख्नुभयो। त्यो देखेपछि मलाई के लाग्यो भने कि वास्तवमा मैले यत्रो दिन लेखेँ, किन मैले थाकेँ होला। मभन्दा अग्र दाजु हुनुहुन्छ, 4 वर्षमा मभन्दा जेठै हुनुहुन्छ होइन। उहाँले त यो 77 वर्षको उमेरमा लेख्दै हुनुहुन्छ भने मैले चाहिँ नि म थाकेँ भनेर किन भने होला भनेर मलाई लाग्यो। मलाई के लाग्यो, एउटा ऊर्जा मलाई प्राप्त भयो। मलाई के लाग्यो भने होइन, अब मैले चाहिँ नि जबसम्म मेरो कलम चल्छ म अब लेख्नै पर्छ, म लेख्छु। थाक्ने बेला चाहिँ नि त्यो एउटा प्रेरणा चाहिँ नि आज पुरुषोत्तमजीको पुस्तक चाहिँ नि विमोचन गर्दा त्यो एउटा प्रेरणा मलाई चाहिँ नि प्राप्त भयो। यो किताब मलाई मणिजीले आउनासाथ काठमाडौँ आउनासाथ मलाई दिनुभएको थियो। किताब मैले पढेँ सर, र पढेर मेरो एउटा के बानी छ भने किताब म लिन्छु, जुन किताबले मलाई चाहिँ नि अलिकता तान्छ त्यो चाहिँ म एक बसाइमा पढेर सकाइदिन्छु, चाहे 2 घन्टा लागोस् या 3 घन्टा लागोस्। जुन किताबले मलाई तान्दैन त्यसलाई चाहिँ नि दराजमा राखिदिन्छु, कहिले जहिले फुर्सद हुन्छ त्यसले झिकेर चाहिँ नि म पढ्छु। त्यो मेरो चाहिँ नि आफ्नो बानी हो। म मणिजीको किताब पनि मैले एक बसाइमा 1 घन्टा कि 2 घन्टामा पढेर सकाएको थिएँ। उहाँले दिनुभएको थियो कुटी। र उहाँको पिताजीको किताब पनि मैले
पाहुना साथ मैले चाहिँ हेरेपछि त्यो त्यसले तान्दै गयो र मैले चाहिँ नि राति मलाई लाग्छ कि राति 11 साढे 11 बजे मैले किताब त्यो पढेर सकेँ। मेरो पढ्ने स्पिड चाहिँ नि त्यो सानोदेखि मेरो पढ्ने स्पिड अलि ठुलै अलि तेजै छ। म अलि आफूलाई मन परेको कुरा चाहिँ नि म छिटछिटै पढ्छु। मेरो चाहिँ नि त्यो बानी छ। त्यसले गर्दा चाहिँ नि मैले त्यो पढेर सिद्ध्याएँ। मैले उहाँले भने पनि मणिजीलाई कि तपाईँको पिताजी किताब पढ्ने मलाई बडा लाग्यो। सल्ल बगेको भाषा छ, एउटा चाहिँ नि प्राञ्जल शैली छ, एउटा विषयवस्तु विशेष गरेर अब यसलाई चाहिँ मैले चाहिँ के नाम दिएँ भने संस्मरणात्मक उपन्यास। उहाँको जीवनसित संस्मरणसित जोडिएर आएको एउटा उपन्यासले जीवनमा जुन सङ्घर्ष गर्नुभयो त्यो चाहिँ नि आयो। एउटा तपाईँहरूलाई एउटा म एउटा सेयर गरौँ। यो हामी जुन उमेरमा पुग्छौँ नि, अब जस्तो अब यही असोजमा म 75 लाग्दैछु है। मेरो 75औं जन्मदिवस त्यहाँबाट सुरु हुन्छ र यो उमेरमा पुगेपछि चाहिँ के हुन्छ भने जस्तो नयन भाइले के भन्छन् भने दाइ अब संस्मरण लेख्नु। वास्तवमा यो उमेरमा पुगेपछि हामीलाई संस्मरणले नै पछ्याइरहेको हुन्छ। केही लेख्नुपर्छ कि संस्मरणै लेखौँ जस्तो लाग्छ कि। अनि रचनात्मक कुराहरूभन्दा संस्मरण लेख्नतिर अभिरुचि चाहिँ बढ्छ यो उमेरमा पुगेपछि। मोहनराज शर्मासित एउटा संस्मरण गोष्ठी थियो चितवनमा। त्यो संस्मरण गोष्ठीमा कुरा हुँदा उहाँले एउटा बडा राम्रो शब्द भन्नुभएको थियो कि गिद्ध चाहिँ नि जब थाक्छ अरे, बुढो हुन्छ अरे, अनि उसले आफ्नै चाहिँ त्यो छातीको चाहिँ मासु चुच्चोले चाहिँ नि ठुङ्गिकन त्यसो सुँगिरहेको छ अरे के। त्यस्तै हाम्रो पनि हो के। हाम्रो जीवनको चाहिँ नि जीवनको जुन भोगाइहरू छ त्यसलाई चाहिँ नि हामी ठुङ्गिकन सुँगिरहेको छौँ। त्यो चाहिँ नि हामीहरूको चाहिँ नि एउटा चाहिँ नि हाम्रो यो एजमा आइसकेपछि त्यो चाहिँ नि एउटा अनुभव चाहिँ नि एउटा त्यो एउटा ऊ चाहिँ हुँदो रहेछ। त्यसो नै अनुभव मैले पनि अब के संस्मरण लेखौँ जस्तो मैले एउटा संस्मरण लेखेँ करिब 150-200 पेजको चाहिँ नि मैले तयार गरेर दिएँ प्रकाशकलाई। प्रकाशकसित मेरो सम्झौता अनुसार 300 पेजमा सकिनुपर्ने मेरो जीवनको आधा भाग मात्रै आयो। अनि उहाँले भन्नुभयो दाइ यस्तो भएन, तपाईँको त्यो 600 पेजको हुन्छ, हामीलाई त छाप्न गाह्रो हुन्छ। अब यसलाई के गरौँ भन्ने मलाई लागेपछि अब पुरुषोत्तमजीको किताब पढिसकेपछि मलाई चाहिँ के लाग्यो भने अलिकता चाहिँ नि ध्रुवचन्द्रजीको बाढीको पनि प्रभाव पऱ्यो, अलिकता उहाँको पनि पऱ्यो। अनि मलाई के लाग्यो भने होइन, यो म आफ्नो जीवनलाई म चाहिँ नि अब औपन्यासिक रूपमा नै ढालेर उपन्यासको रूपमा लेख्छु। तर उपन्यासको रूपमा लेख्दाखेरि मलाई लाग्छ कि 300-350 पेजमा सायद मैले चाहिँ नि आफ्नो जीवनलाई पुरा व्यक्त गर्न सक्छु होला जस्तो मलाई चाहिँ नि लागिराखेको छ। र त्यतातिर त्यो प्रेरणा पनि मैले चाहिँ नि पुरुषोत्तम दाजुको चाहिँ नि यो आजको पुस्तक विमोचन गर्दा मेरो मनमा त्यो कुराहरू खेलिराखेको थियो कि यस्तो पनि गरौँ कि यतातिर पो लागौँ कि म भन्ने पनि मलाई लागिरहेको थियो। आज चाहिँ नि 2 जना सिक्किमदेखि राधा बहिनी आउनु भएको छ। अनि पहिलोपटक नेपालगञ्ज आउनुभयो। उहाँलाई चाहिँ नि हामी स्वागत गऱ्यौँ। उहाँको आज भेरी साहित्य समाज केन्द्रीय समितिको तर्फबाट सम्मान भयो। जबसम्म तपाईँ स्वस्थ हुनुहुन्छ तपाईँ लेख्दै जानुहोस्। तपाईँको त्यो ऊर्जाले हामी पनि लेख्दै जान्छौँ। हामीले पनि त्यो प्रेरणा चाहिँ नि हामीलाई पनि मिलेको छ। तपाईँलाई भाउजूलाई धेरै धेरै धन्यवाद दिँदै यो राम्रो कार्यक्रम चाहिँ नि उहाँको घरमा नै यो उपन्यासको चाहिँ नि एउटा स्थल, उपन्यासको चाहिँ नि एउटा स्थलमा नै यो चाहिँ विमोचन कार्यक्रम राखेकोमा भेरी साहित्य समाज केन्द्रीय समितिलाई पनि हार्दिक आभार प्रकट गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सिक्किमबाट नेपालगञ्जलाई माया गरेर आउनुभएकी स्रष्टा राधा पाण्डेज्यू 76 वर्ष पुरा गरेर आजको दिनमा 77औं वर्षमा प्रवेश गर्नुभएका हामी कलम चलाउनेहरू सबैका बुवा पुरुषोत्तम अर्यालज्यू, प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सदस्य मणि अर्यालज्यू, पार्षद पुष्कर रिजालज्यू, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल अन्जानज्यू, बारदरी फाउन्डेसनका सचिव इचा लुइटेलज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बाँकेका अध्यक्ष कल्पना खरेलज्यू,
वरिष्ठ राजनीतिक विश्लेषक तथा विद्वान प्राध्यापक जनार्दन आचार्यज्यू, साहित्यकार किरण आचार्यज्यू, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सचिव ज्यू र निवर्तमान अध्यक्ष महानन्द ढकालज्यू लगायत यस समारोहमा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम 77औं वर्ष टेक्नुभएका पुरुषोत्तम भरियालज्यूलाई हामीले यसै गरी 100 वर्षको जन्मोत्सव मनाउन पाऊँ म त्यो शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र लगत्तै म नयनराज पाण्डेज्यू समक्ष क्षमा याचना गर्न चाहन्छु। हामीले स्थानीय र देशभित्र देशबाहिर समेतका धेरै स्रष्टाहरूलाई सम्मान गरेका छौँ, अभिनन्दन गरेका छौँ। तर नेपालगञ्जकै माटोमा हुर्केको, नेपालगञ्जकै माटोमा पढेको, नेपालगञ्जकै एउटा स्रष्टा जसले काठमाडौँमा गएर नेपालगञ्जलाई छोडेको त छैन तर देश विदेशमा आफूलाई चर्चित बनाएको छ, त्यस्तो व्यक्तित्वलाई हामीले सम्मान गर्न पाएनौँ। यो हाम्रो दुर्भाग्य पनि हो, त्यसका लागि हामी लज्जित पनि छौँ। धेरै पटक प्रयास पनि गरियो, कतिपय अवस्थामा हामी मौका छोप्छौँ। भेट साहित्य समाज यो भनिरहनु पर्दैन, हामी सम्मान गर्न चाहिँ जान्दछौँ, तर कहिलेकाहीँ संयोग यस्तो हुँदो रहेछ कि हामी बडा दुःखद रूपमा हामीले क्षमा याचना गर्नुपर्ने हुन्छ। खगेन्द्र लुइटेल सरलाई हामीले यस्तै मौका छोपेर हामीले सम्मान गऱ्यौँ मध्यपश्चिम समाजको कार्यक्रममा। तर हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको पुरस्कार लिँदाखेरि पनि त्यतिखेर पनि मिल्छ कि भन्ने हामीले कोसिस गऱ्यौँ। तर उहाँहरूको कार्यक्रममा आएको बेलामा हामीले अब अलि सानो, धेरै सानो कार्यक्रममा छुट्टै कार्यक्रम नगरिकन नगरौँ भनेर त्यतिखेर पनि हामीले सम्मान गरेनौँ। र बिचमा यस्तो भयो कि हाम्रो संयोग यसरी एक ठाउँमा बस्न मिलेन। यो हाम्रो तर्फबाट पनि हो, अलिकति नन्दा सरको तर्फबाट पनि हो, त्यो समय उहाँको पनि मिलेको होइन। तर पनि संस्थागत हिसाबले हामी क्षमा याचना गर्दछौँ। र आज हामी सम्मान गर्ने अवसर पाएका छौँ र यो अवसर प्रदान गर्नुभएको छ। हामी उहाँलाई हार्दिक धन्यवाद, बधाई र हामी फेरि पनि पुरस्कृत गर्न पाऊँ, सम्मानित गर्न पाऊँ। उहाँ 2025 सालमा नेपाल जानुभयो, 2 वर्षको उमेरमा। यदि मैले गलत रहेछ भने सरले करेक्सन गर्नुहुन्छ। 25 वर्षदेखि 43 सालसम्म यहाँ नेपालगञ्जमै बस्नुभयो। प्रारम्भिक शिक्षा, माध्यमिक शिक्षा र प्रमाणपत्र तहको अध्ययन नेपालगञ्जमै बसेर महेन्द्र भूमि क्याम्पसबाटै प्रमाणपत्र तह गर्नुभयो। त्यसैले गुरुको रूपमा जनार्दन सर यहीँ हुनुहुन्छ। र त्यसपछि ल पढ्न काठमाडौँ जानुभएको, उतै बस्नुभयो। तर उहाँको बस्ने कोठा अहिले इमर्जेन्सी कोठा छ र त्यो कसैले पनि बिर्सन सक्दैन। यो नयनराज पाण्डेले मात्रै होइन, हरिप्रसाद तिमिललाई पनि बिर्सन सक्दैन। आफ्नो माटो कसैले पनि बिर्सन सक्दैन। उहाँले त्यसको प्रमाण उलार हो। उलारको अवधि अनुवाद पनि भइसकेको छ, चौबे सरले गर्नुभएको छ। जुन उचाइमा नयनराज पाण्डे पुग्नु भएको छ त्यो नेपालगञ्जको पनि उचाइ हो, त्यसले नेपालगञ्जको पनि कद बढाएको छ।